Powered by National Advertising Agency, a complete solution for advertising world. Travel partner IMEP for domestic airlines ticketing and MoneyGram. Tiffin partner Om Biscuit उद्योग धनकुटाको कोसेली नरिवल भएको बिस्कुट सधैँ खाउँ खाउँ लाग्ने आफ्नै गाउँठाउँको उत्पादन ओम बिस्कुट उद्योग फोटो पार्टनर प्रोफेसनल फोटो एन्ड भिडियोग्राफी फोटो खिचौं युगौं युगसम्म बाँचौं जीवनका महत्त्वपूर्ण क्षणहरूलाई सधैँ ताजा राखौं अ प्रेजेन्टेसन अफ अनलाइन मिडिया हरपल तपाईसँगै नमस्ते नै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई यतिखेर तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ हामीलाई फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ र युट्युब च्यानलबाट पनि हेरिरहनु भएको छ आज विशेष गरेर कार्यक्रममा हामी विशेष सन्दर्भमा अनलाइन टक शोमा एउटा छुट्टै विषयवस्तुलाई लिने प्रयास गरेका छौँ र आज हामी राजनीतिक क्षेत्रलाई पनि समेटेका छैनौँ आज हामी ती त्यस्ता सामाजिक अन्य क्रियाकलापहरूलाई पनि समेटेका छैनौँ विशेष गरेर स्वास्थ्यको क्षेत्रलाई आज हामी समेट्ने प्रयास गरेका छौँ र स्वास्थ्यको क्षेत्रमा अहिले जुन विश्व आक्रान्त भइरहेको कोरोनाको महामारीका बीच होमियोप्याथीले कस्तो भूमिका खेलिरहेको छ होमियोप्याथीले के गर्न सक्छ वास्तवमा होमियोप्याथी के हो र यसलाई सरकारले कसरी हेरिरहेको छ र होमियोप्याथीमा लाग्नुभएका डाक्टर हुनुहुन्छ आजको मेरो अतिथि उहाँहरूले कसरी यो क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ र समाजमा आजको आवश्यकतामा उहाँहरूले कसरी परिपूर्ति गरिराख्नु भएको छ यी यावत कुरामा कुराकानी गर्नका लागि जनभावना होमियोप्याथी अस्पताल धनकुटाका फाउन्डर हुनुहुन्छ प्रोपाइटर हुनुहुन्छ डाक्टर खगेन्द्र कटुवाल म उहाँलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हामी अहिले जुन कोरोनाले विश्वलाई नै आक्रान्त बनाइरहेको छ हाम्रो नेपाली समाज पनि त्यसमा अछुतो छैन है विशेष गरेर होमियोप्याथी सुरुमा यहाँले भन्नुहुँदाखेरि नै के भन्छ यो इम्युनिटी पावरलाई हैन बिल्डअप गर्ने त्यो बढाउने औषधि उपचार नै होमियोप्याथी भनेर पनि सुरु गर्नुहुन्छ नि हो बिल्कुलै होमियोप्याथीको शब्दबाट हेर्दाखेरि चाहिँ वास्तवमा समान नै समानको समाधान हो अर्थात् विष काट्न विष नै चाहिन्छ हिरा काट्न हिरा नै चाहिन्छ फलाम काट्न फलाम नै चाहिन्छ भन्ने मान्यताबाट यसको नामाकरण भएको छ यो ग्रिक भाषाबाट लिएको शब्द हो र यसको अर्थ पनि वास्तवमा यही नै हो विष काट्न विषै चाहिन्छ जस्तै सर्पको विष काट्न सर्पकै विष चाहिन्छ त त्यसको मात्रालाई न्यूनीकरण गर्ने एउटा प्रक्रियामा जानुपर्छ त्यस्तै खोपमा पनि त्यही नियममा आधारित हुन्छ जुन खोपहरू हामी भन्छौँ भ्याक्सिनहरू भन्छौँ हैन इम्युनाइजेसनहरू जस्तै चाहिँ मान्नु पोलियोको चाहिँ खोपमा पोलियोकै भाइरस हुन्छ पोलियोकै भाइरसबाटै पोलियो खोप बन्छ हैन दादुराको भाइरस भन्दाखेरि दादुराकै भाइरसबाट चाहिँ दादुराको खोप बन्छ हैन अब बीसीजी भन्दाखेरि जुन चाहिँ क्षयरोगको लागि टिबीको लागि चाहिँ त्यही टिबीको बेसिल्लाईबाट नै बेसिल्लाई काल्मेट ग्युरिन भनेर बीसीजी भन्ने काल्मेट ग्युरिनले बनाएको हुनाले बीसीजी त यो सिद्धान्त खोपमा पनि लागेको छ त्यसो हुनाले खोपको मान्यतामा हामी विश्वास गर्छौँ भने होमियोप्याथी र खोपको आधारभूत सिद्धान्त उस्तै हुन्छ होमियोप्याथीका कतिपय मेडिसिनहरूमा खास गरी नो सोर्स ग्रुपका मेडिसिनहरू चाहिँ भ्याक्सिनकै मान्यताबाट विकास भएका छन् मात्रै भ्याक्सिनमा चाहिँ डिजिजको जर्म्सहरू अथवा डिजिजको चाहिँ डिजिज टिस्युहरू नै प्रयोग हुन्छ भने खोपमा हाम्रो होमियोप्याथीमा चाहिँ डिजिजको प्रडक्ट चाहिँ प्रयोग हुन्छ उसकोमा डिजिज टिस्यु प्रयोग हुन्छ रोगी तन्तु प्रयोग हुन्छ यसमा चाहिँ रोगी तन्तुले रोगी तन्तुहरूले निकाल्ने त्यसले सेक्रिट गर्ने अथवा त्यसको सेक्रिसनबाट भनौँ अथवा त्यसको जुन प्रडक्ट भनौँ न हामी ठ्याक्कै उत्पादन हैन त्यसबाट निस्किने पदार्थहरूबाट चाहिँ होमियोप्याथीमा औषधिहरू नोसोर्ट्सहरू बन्ने हुनाले भ्याक्सिनको र होमियोप्याथीको सिद्धान्त एउटै हो हैन आधारभूत सिद्धान्त एउटै हो र अझ स्पष्ट भन्नुपर्दा जति बेला होमियोप्याथी भर्खरै अहिलेको लेटेस्ट मेडिकल साइन्स होमियोप्याथीको हो र यो चाहिँ 1796 जब विश्वभरि यसले मान्यता पायो त्योभन्दा केही वर्षपछि मात्रै अनि होमियोप्याथीकै सिद्धान्तको जगमा टेकेर भ्याक्सिनहरू आविष्कार भएको त्योभन्दा अगाडि भ्याक्सिन पनि थिएन हैन डाक्टर साहब अलिकति यहाँको कुरालाई मैले काटे बिचमा रोक्न चाहेँ उसो भने अलिकति त्यो बौद्धिक लेभलले जुन डिप्लोमेटिक शब्दहरू प्रयोग गर्नुहुन्छ हैन हामी अलिकति आज सरफेसमा बसेर कुरा गरौँ ताकि तमाम दर्शकहरू जो हुनुहुन्छ एकदम सिम्पल भाषामा आज म कुरा गर्न चाहन्छु वास्तवमा होमियोप्याथी
आयुर्वेदी जुन आयुर्वेद भन्छ होमियोप्याथी भनिन्छ अनि यो एलोप्याथी भनेर जुन अहिलेको मेडिसिनलाई बुझिन्छ वास्तवमा के हो यो अलिकति जनताहरू लिसनरहरू हाम्रो दर्शकहरू कन्फ्युज पनि हुन सक्नुहुन्छ कि अब अहिले यो कोरोना लागिरहेछ होइन लु आयुर्वेदिक औषधि गर्ने यो त राम्रो हुन्छ होइन अनि बुर्जो खाने पहिलेका जडीबुट्टीहरू खाने त्यतातिर ध्यान गइसकेको छ होमियोप्याथी पनि त्यस्तै हो के हो यो वास्तवमा होमियोप्याथी अहिलेको लेटेस्ट मेडिकल साइन्स हो र युरोपबाट सुरु भएको हो यो युरोपमा एलोप्याथीमा चाहिँ स्पेसलाइजेसन गरिसकेको जसले एमडी एमएस गरिसक्नुहुन्छ एउटा विषयमा विज्ञ भइसकेपछि मात्रै पढ्न पाउने भएकोले यो चाहिँ होमियोप्याथिक मेडिकल साइन्स पढ्न चाहिँ अब सिधै साधारण आइएससी पास गरेर या एसएलसी गरेर एससी गरेर पढ्ने विषय होइन खास यसलाई सुरुवातीमा स्पेसियलिस्ट भएपछि मात्रै पढ्ने भएकोले यसलाई सुपर स्पेसियालिटी भनियो र यो चाहिँ एलोप्याथी भन्दा पनि अझै नयाँ अहिलेको लेटेस्ट मेडिकल साइन्स अहिलेको चाहे भ्याक्सिनको कन्सेप्ट मैले अघि नै भने होमियोप्याथीबाट सुरु भयो न्यानो पार्टिकलको कुराहरू छ न्यानो टेक्नोलोजीको कुराहरू छ त न्यानो टेक्नोलोजीको कन्सेप्ट पनि होमियोप्याथिक कन्सेप्ट हो एभोगाड्रोज नम्बर पनि होमियोप्याथी पहिलेको पुस्तामा आयुर्वेदबाट आयो आयुर्वेद चाहिँ प्राचीन कालको प्राचीन कालमा यसो गर्थ्यो उसो प्राचीन काल पछाडि त्यहीबाट प्राचीन कालबाट आधुनिक कालमा आउँदा एलोप्याथी आयो केमिकलहरू गर्न अहिले जुन हामीले दबाईहरू खाइरहेछौँ दबाईहरू खान्छौँ त्यो होइन र अर्को चाहिँ अब त्योभन्दा एडभान्स फर्ममा आएको चाहिँ होमियोप्याथी हो होमियोप्याथी यसरी बुझौँ तर होमियोप्याथी चाहिँ नेपालमा अब यो धेरैलाई थाहा छैन नीति निर्मातालाई पनि थाहा छैन अब सरकारका कुनै पनि तहका धेरैलाई यो थाहै छैन यसलाई थाहा छ भन्नुहुन्छ थाहा छ मलाई त दाना होइन त दाना मसिनो दाना त्यही यसरी बुझ्नु भनेको 0.01 पनि बुझ्नु भएको छैन तर थाहा छ भन्नु छोड्नु थाहा छ हामीलाई दाना होइन दाना 1% नै बुझ्नु भएको छैन 0.01 भन्छु मैले त्यो बुझाइलाई त्यो बुझे पनि अब हाम्रो धेरै साथीहरूले नीति निर्माताहरूले पनि होइन बुझेको छ त्यो होमियोप्याथी त्यो आयुर्वेदिक जस्तै होइन त यसो दाना भएको यसो उसो यस्तै उस्तै त्यो केही पनि होइन नि त्यो त भन्ने खालको आशयबाट चाहिँ उहाँहरूले बुझेको भन्नुहुन्छ क्या मैले बुझ्ने कोसिसै गर्नुहुन्न धेरैले कोसिस भएन यस बुझाउन कोसिस पनि भएन होला होइन अब जम्मै अरू दोष दिन पनि मिलेन हाम्रो पनि दोष होला हामीले कति बुझाउन सक्यौँ त हामीले कति टेबल गर्न सक्यौँ त हामीले कति एडभोकेसी गर्न सक्यौँ त कति लबिङ गर्न सक्यौँ त सङ्गठन कस्तो छ त हाम्रो हामीले चाहिँ नै सेवा कसरी दिन सक्यौँ त होइन डाक्टर साहबलाई मैले यहाँ फेरि अझै पनि रोकेँ हामी यतातिर पछि जाउँ अहिले वास्तवमा मैले के बुझाउन चाहिरहेको छु भने बुझ्न चाहिरहेको छु भने होमियोप्याथीबाट अहिलेको सन्दर्भ ठ्याक्कै कोरोना सङ्क्रमण भइरहेछ होइन यसमा होमियोप्याथीले कस्तो भूमिका खेलिरहेछ के गर्न सक्छ के होमियोप्याथीबाट यसको इम्युनिटी पावर बढाउने जुन सुरुमै भन्ने गर्नुहुन्छ नि होइन मान्छेको जुन चाहिने इम्युन सिस्टम लो हुनेलाई नै बढी सङ्क्रमणले सताउने अथवा मृत्यु हुने कुराहरू हामीले देखिरहेछौँ सुनिरहेछौँ भोगिरहेछौँ भनेपछि ठ्याक्कै यो त इम्युनिटी पावर बढाउने भनेपछि त होमियोप्याथीमा सिधै टच भयो नि त र यो चाहिँ होमियोप्याथिकले नै यसलाई चाहिँ नै सल्भ गर्ने बेला चाहिँ आएको हो यो समय सन्दर्भले होमियोप्याथिक चिकित्साको काम कहाँ छ केमा छ कहिले छ किन छ भन्ने जुन जिज्ञासाहरू हुन्थ्यो त्यसको एन्सर दिने बेला आएको चाहिँ होमियोप्याथी के हो भन्दाखेरि अब देखियो अब यो इम्युनिटी सिस्टम जब लो हुनेलाई कोरोनाले भटाभटी सङ्क्रमण आक्रान्त पार्न थाल्यो अब इम्युनिटी पावर बढाउनु पर्यो इम्युन सिस्टम बढाउने विषय त सधैँकै आवश्यकता हो तर त्यो फिलिङ्स हुन्छ होला भन्ने लाग्छ यद्यपि अहिलेसम्म त्यो फिलिङ्स चाहिँ अब त धेरैले गरेको छैन अहिले पनि त फिल भयो नि त फिल त भयो तर त्यसलाई कार्यान्वयन गर्नको लागि अझै पनि त्यो होमियोप्याथीले गर्छ र आयुर्वेदको चाहिँ अब विभिन्न औषधिहरू खाने भनियो के भनियो आखिरी आयुर्वेदको त्यो गुर्जो खाए पनि आयुर्वेदको चाहिँ के अरे बेसार पानी खाए पनि अन्य औषधिहरू चाहिँ आयुर्वेदले दिएका चाहिँ औषधिहरू खाए पनि त्यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई राम्रो गर्ने अथवा कोरोनाबाट बच्नको लागि खोइ त बचायो त सारा मान्छेहरूलाई चाहिँ के अरे पोजिटिभ भएको छ भन्ने प्रश्नहरू चाहिँ नै त्यस्ता प्रश्नहरू हामीलाई पनि तेर्स्याइयो अब त्यो विषयमा हाम्रो उत्तर छैन किनभने हामी आयुर्वेदको बारेमा एडभोकेसी गर्दैनौँ हामीलाई आयुर्वेदको बारेमा जानकारी छैन होमियोप्याथीले गर्छ होमियोप्याथीबाट त्यो छ तर त्यो गर्ने मौका चाहिँ न आयुर्वेद विभागले दिएको छ होइन आयुर्वेद विभागले पनि जुन हिसाबले दिनुपर्ने हो अब तपाईँहरूको प्रोटोकल बन्यो प्रोटोकल बनाउनुहोस् भनियो विभागले गर्ने एडभोकेसी त विभागीय हिसाबले सबै त्यहाँ आबद्ध भएका सबै प्याथीहरूलाई दिनुपर्ने हो त्यो इम्पोर्टेन्स चाहिँ दिइएन त्यसको बारेमा चाहिँ काम कारबाही गराइएन
किन गराइएन भन्दा प्रत्येक केन्द्रीय स्तरमा अनि प्रदेश स्तरमा अनि त्यसपछि पालिका स्तरमा कार्यक्रम गर्नलाई परिपत्र गरिन्छ, त्यसको लागि फलोअप गरिन्छ, टिम बनाइन्छ, साथीहरूलाई सल्लाह लिइन्छ, एउटा वर्कसपमा हामी जतिका मान्छेहरूलाई बोलाइन्छ, छलफल गरिन्छ होइन। ती नेतृत्व गर्ने मान्छेलाई पनि खबरै नगर्ने अनि आफ्नो हिसाबले काम गर्ने हुँदाखेरि के भयो भने यो पालिका स्तरमा पालिका स्तरमा पनि आएन, पालिका स्तरमा पनि यो होमियोपेथिक चिकित्साबाट गर्नुपर्छ भन्ने कुरा सर्कुलर आउनु पऱ्यो नि, विभागबाट मन्त्रालयबाट आउनु पऱ्यो, प्रदेशले पनि पाउनु पऱ्यो, प्रदेशले फेरि पालिकाहरूलाई गर्नु पऱ्यो, पालिकाहरूले वडामा गर्ने, वडाले टोलमा गर्ने, टोलमा यसको प्रभावकारिता जाने हो। त्यो गर्नको लागि त सरकारले मेकानिजम बनाउनु पऱ्यो नि, एउटा प्रोटोकल बनाइदिएर निर्देशिकामा लेखिदिएर होमियोपेथिकले यसरी इम्युन सिस्टम बढाउँछ भनेर लेखिदिए भरमा होइन, कागजमा लेखिदिएर त भएन नि, त्यसलाई कार्यान्वयन गर्नको लागि त कार्यान्वयनको तहमा पुर्याउने मेकानिजम जानु पर्यो। त्यो हाम्रो मन्त्रालयमा बस्ने यो हाम्रो होमियोपेथिकलाई पनि हेर्छु भनेर बस्ने साथीहरूले, विभागको महानिर्देशक भएर यो विभाग होमियोपेथिकलाई पनि हेर्छु भनेर बस्ने साथीहरूले कि त हामी हेर्दैन भन्न सक्नु पऱ्यो। हेर्छौँ भन्ने अनि हेर्दै नहेर्ने, यो धोका हो। यो त सर्कुलर आउनु पऱ्यो नि अहिले पालिकाहरूमा होइन, वडाहरूमा पुग्नु पऱ्यो नि त्यो कार्यक्रम, औषधि वितरण गरिनु पऱ्यो नि। यसको लागि छलफल गरेर त्यो टिमले हिसाबले प्रभावकारी रूपले गर्नुपर्ने थियो, त्यो सरकारले त्यो गर्न सकेको छैन, सरकारले गर्नै सकेन, विभागहरूले गर्न सकेन। र यो हिसाबले मैले बुझ्ने निरीह अवस्था हो यो नेपाली जनताको। यो अलिकति हाम्रो यो सिस्टमपट्टिको है मैले अलिक बुझ्न चाहिरहेको अहिलेदेखिको कुरा भनेको होमियोप्याथीले अहिलेको तत्काल कोरोनाको सङ्क्रमणलाई कस्तो प्रभाव पार्न सक्छ, के यसले साँच्चै नै रोकथाम गर्न सक्छ? पहिलो कुरा त कोरोना भनेको के हो त भन्ने कुरालाई बुझ्नु पऱ्यो होइन। अब कोरोना भनेको वास्तवमा अहिलेको एउटा नयाँ भाइरसको रूपमा भाइरस हो र यसले महामारीको रूपमा यसले दुःख दिइरहेछ। र यो खालको कोरोना जस्ता फ्लूका महामारीहरू हामीले हिजोको अध्ययनहरू गऱ्यौँ भने इतिहासमा इतिहासका धेरै कालखण्डमा यस्ता महामारीहरू भएका छन्, फ्लूका महामारी पनि भएका छन्। आजभन्दा ठ्याक्कै 100 वर्ष यो अहिलेको जुन गत डिसेम्बरमा सुरु भयो लास्ट इयर त 2019को डिसेम्बरमा सुरु हुँदाखेरिको बखतलाई हेर्ने हो भने त्यसको ठ्याक्कै 100 वर्ष पहिले स्पेनबाट यो फ्लू महामारीको रूपमा 2 वर्ष महामारी भयो। त्यति बेला 2 करोड जनता मरेका थिए, 2 करोड मानिसहरू मरेका थिए विश्वमा, र अमेरिकामा मात्रै 50 लाख मान्छे मरेका थिए यो स्पेनिस फ्लूले। अहिलेको फ्लू भनेको चाइनिज फ्लू हो। यस्ता फ्लूहरूले हमला नगर्ने, महामारी नगर्ने भन्ने कुरा होइन, हिजो पनि थियो, त्योभन्दा धेरै वर्ष पहिले पनि रहेछ। र 2-2.5 वर्षको इतिहास हामीले हेर्न पाउँछौँ, त्योभन्दा पहिलेको इतिहास त खासै हेर्न पाइँदैन। 2-2.5 वर्षदेखि यसलाई तथ्याङ्कहरू राख्ने, यसलाई मिलाउने, अपडेट गर्ने सिस्टम आएछ। अब हामीले त त्यही बुझ्नु पऱ्यो होइन, त्यो तथ्याङ्क हेर्दाखेरि भेटिन्छ। त्यो आधारले हेर्दाखेरि विश्वका विभिन्न कालखण्डमा कुन कुन महामारीहरू आयो भन्ने कुराहरू, त्यसको कसरी उपचार भयो भन्ने कुराहरू हेर्दा हामी स्पष्ट हुन्छौँ। मैले पनि थुप्रै आर्टिकल लेखेको छु, कतिपय सबै तथ्याङ्कहरू खोजेर नेपाली भाषामै लेखेको छु, मैले आफूले पोस्ट पनि गरेको छु सबै मिडियाहरूमा। अब चाहे त्यो भिडियोमा होस्, चाहे त्यो पेपरमा होस्, चाहे अनलाइन मिडियामा होस्, त्यो लेख्ने काम भएको छ, बोल्ने काम भएको छ, त्यो पस्किने काम भएको छ। त्यसो हुनाले ती तथ्याङ्कहरूलाई आधार मानेर हेर्दा पनि यस्ता महामारी हिजो पनि थिए र अहिले पनि छन्, भोलि पनि हुन सक्छन्। त्यति बेला किन महामारीले दुःख दिन्छ भन्ने कुरामा, यस्ता भाइरसहरूले नयाँ नयाँ भाइरसहरू आउने दुःख दिने भन्ने कुरा एउटा कुरा हो। यसको बारेमा हामीले सोच्दाखेरि यसको ठ्याक्कै एन्सर के हो त भन्दा हामी नेचुरल हामी एउटा कम्पोनेन्टहरू हौँ। हाम्रो प्रकृतिको उपज हो, हामी प्रकृतिभन्दा बाहिर हामी छैनौँ। प्रकृतिले हामीलाई उब्जायो, शरीर प्राकृतिक छ, शरीर एउटा प्रकृतिको उपज हो भने हाम्रो जीवनशैली पनि प्राकृतिक हुनुपर्छ, खानपिन प्राकृतिक हुनुपर्छ, रहनसहन प्राकृतिक हुनुपर्छ, औषधि उपचार प्राकृतिक हुनुपर्छ भन्ने कुरा हो। अब यसमा नै गडबड भइसकेपछि के हो त, सारा कुरा कृत्रिममा चल्न थालिसकेपछि एसी लिनुहुन्छ भने तपाईँ अब तराईको बसाइलाई अलिकति हामीले हेर्दा गर्मी छ, बसोबास अप्ठ्यारो छ भने पाहाडमा बस्न सकिन्छ, तराईको माथि हाइटमा सारा रेसिडेन्ट बनाउन सकिन्छ, नेचुरल एसी खान सकिन्छ नि। तर होइन, आर्टिफिसियल एसी चाहियो, औषधिहरू त्यस्तै चाहियो, आर्टिफिसियल चाहियो, जीवनशैली आर्टिफिसियल चाहियो। दुध अब गाई पालेर भैँसी पालेर खानुपर्ने ठाउँमा अब अर्कै किसिमका दुधका विभिन्न बजारमा आएका छन्। अब चामलसम्म नकली आयो भन्ने खालको कुराहरू छ। त कृत्रिमको पनि एउटा लिमिट हुन्छ नि त कृत्रिमताले नै हामी एउटा प्राकृतिक कुरामा नभएको हुनाले जीवनशैली, रहनसहन, औषधि उपचार, त्यसकारण त्यो एउटा कुरा भयो। प्रकृतिसँग लडेको कारणले विश्वको सबै कुरा हेर्नुहुन्छ भने अहिले पनि यस्ता भाइरसहरू जन्मिनुको कारणहरू, यस्ता महामारी जन्मिनुको कारणहरू हामी एउटा नेचुरल प्रोसेसभन्दा बाहिर गएपछि कम्प्युटरमा पनि भाइरस छिर्छ नि, र जे फर्मेट हो त्योभन्दा तलमाथि गरेपछि भाइरसहरू छिर्छ। अब भने जस्तै हाम्रो शरीरमा पनि अथवा प्रकृतिमा पनि यस्ता खालका तत्त्वहरू बढिरहेको छन्। र यो प्रकृति, अब एड्सको भाइरस कसले जुम्त्यायो त?
मानव र मानव बिचमा हुनुपर्ने चाहिँ यौन सम्पर्क चाहिँ मानव र गैर मानव बिचमा गर्ने एउटा अनुसन्धान गर्ने कुरा, तर त्यो अप्राकृतिक गरियो नि त, अप्राकृतिक ढङ्गले। जबकि त्यो प्राकृतिक कुरै होइन भने त्यसलाई हामी जबरजस्ती किन रिसर्चमा जानु पर्यो? विज्ञान र प्रविधिको विकास गर्ने नाममा विकास गर्नुपर्छ, विज्ञान र प्रविधि विकास गर्नुपर्छ, खोज्नुपर्छ, तर प्रकृतिको नियमलाई धावा बोलेर होइन, त्यसको विरुद्धमा गयो भने चाहिँ यस्ता निम्ति आउँछन्, यस्ता महामारी फैलिन्छन् र यसलाई होमियोप्याथीले समाधान गर्न सक्छ। समाधान गर्ने विषयमा पहिलो कुरा त के भन्छ होमियोप्याथीले भने नेचुरल वेमा हाम्रो लाइफस्टाइल हुनुपर्छ, जीवनशैली, औषधि उपचार, रिसर्चहरू, अनुसन्धानहरू, खोजहरू, विज्ञान र प्रविधिको विकास गर्ने कुराहरू गर्दा पनि प्रकृति सम्मत हुनुपर्छ, प्रकृतिको नियममा हुनुपर्छ भन्छ यसले पहिलो नम्बरमा। दोस्रो कुरा के भन्छ भने यस्ता महामारी आयो भने इम्युन सिस्टमलाई मजबुत गराउनुपर्छ भन्छ। अब अहिले चिसो बढ्दै गरेको मौसम छ, अहिले हामी चाहिँ कार्तिक आज चाहिँ होइन 19 गतेमा छौँ भनेपछि यो चाहिँ चिसो चाहिँ मौसम विन्टर सिजन चाहिँ अब आइसक्यो। त यो अवस्थामा हामीले न्यानो कपडाहरू लाउनु पर्यो, चिसोमा नुहाउनु भएन। शरीरको नेचर कस्तो छ, जसलाई गर्मी मात्रै हुन्छ चिसोले असरै गर्दैन, उसले नुहाउन मिल्यो, चिसो नुहाउँदा नि भयो, चिसो खाए पनि भयो होइन, फ्रिजकै पानी खाए पनि केही आपत्ति भएन। तर जसको शरीरमा चिसो हमला गरिराख्छ त्यस्तो खालको पेसेन्टहरूलाई स्नोफिलियाको समस्याहरू हुने, खास गरी निमोनिया भइराख्ने, टन्सिलाइटिस भइराख्ने, चिसोको एलर्जी हुने, पिनास हुने, यस्ता बिमारीहरू, दमको फोक्सोको बिमारीहरूले, श्वास प्रश्वास सम्बन्धी बिमारीहरूले, चिसोले शरीरमा तुरुन्तै हमला गर्ने खालका व्यक्तिहरूले चिसोमाबाट बच्नु पर्यो। खानपिनमा, रहनसहनमा, लुहाइ खुवाइमा होइन, एकोमोडेसन, बसोबास सबै कुरालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ नेचरसँग मिल्दो अपनाउनु पर्छ भन्ने कुरा हो। त्यति गरिसकेपछि पनि रोग लागिहाल्यो भने, चिसो लाग्यो भने, सर्दी जुखाम भयो भने, कुनै होइन मतलब ज्वरो आयो, श्वास प्रश्वासमा अवरोध भयो, अहिले कोरोनाकै सिम्टमहरू जुन देखियो भनिन्छ, यस्ता चिजहरू शङ्का लाग्यो, आफूलाई अप्ठ्यारो पऱ्यो भने तुरुन्तै होमियोप्याथिक डक्टरकोमा गएर इलाज गर्ने हो भने हामी परपर नि भाग्दैनौँ। पोजिटिभ भएकै बिरामीलाई पनि हामी नजिकमै गएर उसलाई छुनै पर्छ, उसलाई अङ्गमाल गर्नै पर्छ, उसलाई ढाडस दिनै पर्छ भनेर चाहिँ फिजिकल्ली गर्नुपर्ने कुरा त छैन। एउटा डिस्टेन्स कायम गरेर एउटा चाहिँ नै सोध्ने, बुझ्ने, उसको डिटेल्सहरू हेर्ने होइन, एउटा पुरै कम्प्लिट केस टेकिङ गरेर चाहिँ नै औषधिहरू दिन सकिन्छ र पोजिटिभ भएकोलाई पनि नेगेटिभ पार्न सकिन्छ भनेर विश्वभरिको इतिहासहरूलाई अध्ययन गरेर विश्वभरिका सरकारका विभिन्न पक्षहरूले गरेको निर्णयलाई, प्रोटोकलहरूलाई, निर्देशिकाहरूलाई हेरेर नेपाल सरकारले पनि वैशाख 15 गते पोजिटिभ भएकोलाई नेगेटिभ गर्न सकिन्छ होमियोप्याथीबाट भनेर निर्णय नै गरेको छ। त्यो मैले गरेको त होइन, हामी केही मान्छेले गरेको त होइन, नेपाल सरकारले गरेको छ त होइन। त्यस कारण वैशाख 15 को निर्णय त्यो छ। 6वटा मेडिसिन, त्यसमा 6 प्रकारका मेडिसिन छन्, त्यो व्यक्तिलाई फरक दिने भनेको छ। अर्को त्योभन्दा पहिलोको स्टेज भनेको चाहिँ अब महामारी फैलिरह्यो समुदाय भने त्यति बेला चाहिँ होमियोप्याथिक मेडिसिन प्रयोग गरेर मानिसहरूको इम्युन सिस्टमलाई बुस्टअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ अर्को त्यो पनि निर्णय भएको छ। त्यसमा 5वटा मेडिसिनहरू छ होइन। त्यो चाहिँ व्यक्तिलाई हेरेर दिने हो, सबैलाई एउटै दिने होइन। जस्तै तपाईँलाई चिसो लागिराख्ने छ, पानी तपाईँ बढी खानुहुन्छ होइन, अब पानी धेरै खाइराख्नुहुन्छ, ब्रायोनिया दिन्छौँ। पानी पटक्कै नखानेलाई हामी चाहिँ नि जेल्सेमियम दिन्छौँ। पानी थोरै खाइराख्ने तर थोरै खाइराख्ने, फ्रिक्वेन्टली खाइराख्ने, बारम्बार खाइराख्नेलाई आर्सेनिक एल्बम दिन्छौँ। हामी यहाँबाट बुझौँ भनेपछि यो औषधि कस्तो, यो जडीबुटीबाट बनेको हुन्छ कि यो पनि एलोपेथीमै बन्ने किसिमको औषधि नै प्रयोग गरिएको हुन्छ कि के हुन्छ यसको? डाक्टर साहब अलिकति क्लियर यसमा चाहिँ अब एलोपेथिकमा, आयुर्वेदमा होइन, अब होमियोप्याथिकमा जति पनि औषधि बन्छन् यो प्राकृतिक कुराहरूबाटै बन्छन्, तर बन्ने प्रक्रियाहरूमा केमिकल चेन्जेस गराएर होइन गर्ने कि डाइरेक्ट फिजिकल चेन्ज मात्रै गर्ने भन्ने कुरा मात्रै हो। हाम्रोमा फिजिकल चेन्ज मात्रै हुन्छ, केमिकल चेन्ज हुँदैन। अनि आयुर्वेदमा डाइरेक्ट क्रुड फर्ममा बनाएको हुँदो रहेछ, तर होमियोप्याथिकमा त्यसैलाई चाहिँ नयाँ टेक्नोलोजीको रूपमा त्यसलाई फेरि एडभान्स फर्ममा लग्यो र औषधिहरूमा इनर्जी डेभलप गरिन्छ। खास गरी यसमा चाहिँ अब मोलिकुल पनि नदेखिने तहको, मोलिकुल नदेखिने भनेको अर्थ अब न्यानो पार्टिकलको कन्सेप्ट हुनु, न्यानो टेक्नोलोजी भन्छ अहिले, सूक्ष्मतामा जाने, इलेक्ट्रोन थ्योरीको कुराहरू, एटम थ्योरीको कुराहरू नयाँ हुन्थे पहिले, त्योभन्दा पहिले पछि एभोगाड्रोस नम्बरको कुरा आउन थाल्यो भनेको सूक्ष्मतामा जाने। सूक्ष्म विष पनि त थोरै मात्रा गऱ्यो भने त्यसले चाहिँ धेरै विषलाई काट्छ भने जस्तो होइन, भ्याक्सिन पनि त्यही सूक्ष्मतामै जान्छ भने जस्तै होमियोप्याथिकमा चाहिँ अब जस्तै पानीको एउटा फ्लोबाट चाहिँ नि करेन्ट निकाल्दाखेरि त्यसले झड्का दिएपछि, पानीले झड्का दिएर डाइनोमा गएपछि त्यसले पानी नै कुद्ने त होइन, लाइनमा त तारमा कुद्ने त इनर्जी हो, चार्ज हो, करेन्ट हो होइन, भनेको इलेक्ट्रोन फ्लो हो। इलेक्ट्रोन भनेको चार्ज उत्पन्न गर्यो नि झड्काले। त्यस्तै होमियोप्याथिकले पनि एउटा त्यो इनर्जीमै डेभलप गर्ने, इनर्जी डेभलप गरेर
यस्ता मेडिसिनल सब्सटान्सबाट इनर्जी डेभलप गर्ने हिसाबले हुन्छ। डाइरेक्ट घ्याप्प यति यति एक मुठी खाने अथवा एक चम्ची खाने भन्ने खालको त पुरानो कन्सेप्ट हो। त्यसलाई एडभान्स गर्दै प्रशोधन गर्दै गर्दै इनर्जी डेभलप कसरी गर्ने त होइन, चार्ज उत्पन्न गरेर यस्तै गरेर बनाएको हुन्छ। तपाईँले जुन सोध्नुभयो स्रोत के हुन्छ भन्दा जडीबुटी पनि पर्छ यसमा चाहिँ एनिमलका चाहिँ सोर्सबाट पनि निकाले हुन्छ मेडिसिनल सब्सटान्सहरू, प्लान्ट्सबाट भइहाल्यो। मिनरल्स भनेको खनिज पदार्थबाट पनि बन्छ होइन, लवणहरूबाट विभिन्न किसिमका तत्त्वहरूबाट पनि बन्छ। नोसोर्स भनेको डिजिज तन्तुबाट अघि हामीले भन्यो त्यो टिबीको लागि टिबी नै, पोलियोको लागि पोलियो भनेको त्यो चाहिँ नोसोर्स ग्रुप भन्छ। सार्कोट्स भनेको चाहिँ हेल्दी तन्तुहरू, स्वस्थ तन्तुहरूबाट पनि बन्छ। अनि इम्पोन्डेरेबिलिया भनेको चाहिँ यो म्याग्नेटिकबाट, यो सोलरबाट, मुनलाइटबाट, इलेक्ट्रिसिटीबाट, यस्ता यी नदेखिने खालका इनर्जीका फर्महरूबाट पनि भन्छ। त्यसलाई इम्पोन्डेरेबिलिया भन्छ त्यो स्रोतलाई। र अर्को सिन्थेटिक स्रोत भनेको चाहिँ एलोपेथिकहरूले पनि कतिपय बनाएका पेनिसिलिनहरू जस्ता चाहिँ विभिन्नलाई पनि फेरि होमियोपेथिक नियमबाट त्यसलाई प्रशोधन गरेर त्यसलाई विकास गरेर त्यसलाई चाहिँ 7वटा सिद्धान्त छ होमियोपेथीको, त्यो सिद्धान्तमा आधारित भएर जुन डेभलप हुन्छ त्यसलाई चाहिँ सिन्थेटिक स्रोत भन्छ। तर त्यो चाहिँ कम मात्रामा हुन्छ, रेयर भनौँ न। तर मेजर स्रोत भनेको चाहिँ वनस्पति अनि जन्तु अनि खनिज अनि रोगी तन्तु र स्वस्थ तन्तु, यसरी जान्छ क्या यसको। र 7वटा स्रोतबाट बन्ने त जडीबुटीकै यिनै प्रकृतिकै कुराहरू नै भए विभिन्न खालका। त यसलाई कसरी प्रयोग गर्ने भन्ने सिस्टममा अलिकति त्यो प्रयोगमा यहाँको मैले कुरा थोरै अड्काएँ। जस्तै त्यो सिस्टम जुन प्रयोग भन्नुभयो नि, जस्तै प्राकृतिक उपज हो हामी मानव शरीर भनेको, हामीले प्राकृतिक ढङ्गले नै चल्नु पर्यो अनि मात्रै हामी प्रकृतिको विरुद्धमा जाँदैनौँ भनेको जस्तै यो उपचार पनि मैले अहिले सरस्वती हजुरको कुराबाट थोरै बुझ्दा है, अब धेरै मैले बुझेको छुइनँ, त्यही मैले अलिकति थोरै के बुझिराखेँ भने यो सही हो गलत हो हजुरले भन्नु होला। जुन प्राकृतिक ढङ्गले जुन त्यो औषधि मात्रै खाएर होइन, जस्तै मलाई रुगा लागेको छ औषधि खाइदिएँ म अब निको भइहाल्छु नि भनेर धुलोमा हिँड्ने होइन भनेको अर्थ। म प्राकृतिक रूपमा आफूलाई पनि त्यही अनुसार तयारी गर्दै लानु पर्यो अनि औषधि खानु पर्यो। त्यो सिस्टम चाहिँ होमियोप्याथीबाट जान्छ। प्राकृतिक रहनसहनमा ध्यान दिने, प्राकृतिक जीवनशैली ध्यान दिने, त्यो सिस्टम नै होमियोप्याथी। त्यो त होमियोप्याथिक मात्रै भन्ने भएन, यो सिस्टमलाई सबैले अपनाएकै हुन्छन्, प्रायः अपनाउनै पर्छ होइन। होमियोप्याथिकको चाहिँ त्यति मात्रै नभए त्यो त एउटा साधारण कुरा भइहाल्यो होइन। जस्तै प्राकृतिक रूपमा आफू एडजस्ट हुनुपर्छ भन्ने कुरा त्यो त भइहाल्यो। त्यो नेचुरोप्याथीले नि भन्न सक्ने भयो, आयुर्वेदले नि भन्न सक्ने भयो, एलोप्याथीले पनि अब होइन नेचरको विरुद्धमा जाउँ त नभन्ने कुरा भए, हामी चाहिँ कहाँ भन्छौँ र भन्ने तर्क आउला। तर प्र्याक्टिकल्ली हेर्दा चाहे त्यो औषधि बनाउँदा होस्, औषधिको उत्पादन गर्ने आधारभूत सिद्धान्तहरूबाटै हामी चाहिँ दुईतिर लागेका छौँ। एउटा प्राकृतिक ढङ्गले प्राकृतिक रूपमा जस्तो औषधि हामी प्राप्त गर्छौँ, प्रकृतिले जे औषधि दिएको छ हामीलाई, चाहे त्यो जनावरमा होस्, चाहे वनस्पतिमा होस्, चाहे मिनरलमा होस्, त्यस्ता चाहिँ नै के अरे प्राकृतिक रूपमा आएका औषधिहरूलाई रासायनिक प्रतिक्रिया नगरिकन, अर्को रूपमा रूपान्तरण नगरिकन फिजिकल चेन्ज गरेर टुक्र्याएर सानो पारिएला, रुखलाई लडाएर काटेर काठ बनाइएला टुक्रा। तर काठमा हुने त्यसको चाहिँ संरचना गुण र रुखमा हुने संरचना चाहिँ अथवा गुण चाहिँ सेम हुनु पर्यो भन्ने खालको कुरा त्यो नेचुरल फर्ममा छ। त्यसलाई फिजिकल चेन्ज मात्रै गरियो, केमिकल चेन्ज गरिसकेपछि त्यो त केमिस्ट्रीमा अर्को नयाँ पदार्थ बनियो, केमिकल चेन्ज भयो नि। त्यहाँ त चेन्ज नगरिकन गर्ने फर्ममा हुन्छ, प्राकृतिक फर्ममै औषधिहरू हुन्छन्। तर त्यसलाई चाहिँ एडभान्स, त्यसो आयुर्वेदै रहेछ नि त भन्ने प्रश्न आउँछ। त आयुर्वेदको भन्दा 7वटा सिद्धान्तहरू यसको एडभान्स फर्म छन्। त आयुर्वेद भन्दा होमियोप्याथी के फरक छ? आयुर्वेदले नसकेको कुरा होमियोप्याथीले किन सक्छ त? अथवा एलोप्याथीले चाहिँ नसक्नुपर्ने कारण के छ त? आयुर्वेद पुरानो भयो प्राचीन कालको, त्यसपछि एलोप्याथिक आयो त्यो आधुनिक कालको। अब सुरुवातको कुरा गर्दाखेरि एलोप्याथी आयुर्वेदको चाहिँ 5000 वर्ष पहिलेको करिब भन्ने चाहिँ एउटा त धेरै पुरानो भयो त्यो। अब एलोप्याथिक चाहिँ 2400 वर्ष पहिले भने गर्दा यसो बुझौँ दर्शक, यो होमियोप्याथिक चाहिँ 200 वर्ष भयो भने आयुर्वेद भन्दा यो किन फरक भयो अथवा उसले निको नपार्ने अनि फेरि यसले पनि निको नपारेछ यसले भन्दा अब होमियोप्याथीले चाहिँ निको पार्नु पर्ने अनि अरू चाहिँ किन फ्लप हुनुपर्ने, किन चाहिँ हुँदैन त? यसको जवाफ के हो भने, यसको सबैले बुझ्नुपर्ने कुरा के हो भने, यसको 7वटा सिद्धान्तहरू जुन छ त्यो सिद्धान्त मैले बताएँ भने सरल बताएँ भने त्यसको क्लियर भइहाल्छ। हजुर, ल अफ सिमिलिया भनेको समानताको सिद्धान्त, समान नै समानको समाधान हो। विष काट्न विषै चाहिन्छ, हिरा काट्न हिरा नै चाहिन्छ, फलाम काट्न फलामै चाहिन्छ। यो सिद्धान्तको आधारमा औषधि उपचार गर्ने हो भन्ने मात्रै सफल हुन्छ र यो चाहिँ प्राकृतिक छ, वैज्ञानिक छ, व्यवहारिक छ।
सत्य छ यो भन्ने आधारमा यो जगमा टेक्यो, अरूले यो सिद्धान्तलाई फलो गर्न सकेनन्। डक्टर हेनिम्यान डक्टर क्रिस्चियन फ्रेडरिक सैमुअल हेनिम्यान एलोप्याथीको एमडी हुनुहुन्थ्यो, उहाँले पछि रिसर्चबाट यो कुरा पत्ता लगाएर अध्ययन गरेर हेरेर बुझेर गरेपछि वास्तवमा यो नयाँ साइन्सको विकास हो। एलोप्याथी डक्टरले विकास गरे हो यो, र अहिले पनि विश्वका विभिन्न एलोप्याथी डक्टरहरूले नै होमियोप्याथीको चाहिँ अरू थप इँटाहरू थप्दै लानु भएको छ। डक्टर हेनिम्यानले जो गर्नुभयो जर्मनीबाट, त्यसपछि युरोपका विभिन्न कन्ट्रीहरूबाट भयो, बेलायतमा भयो, अब त्यसपछि अमेरिकातिर आयो, अमेरिका हुँदै पछि फ्रान्समा पनि अझ डेभलप नयाँ तरिकाले गर्दै गइयो, अनि बल्ल इन्डियामा आएपछि इन्डियाले आफ्ना इन्डियाका आसपासका देशहरू पनि यसै इन्डियाले नै अलिकति रोल प्ले गरेको छ त्यो यसको विकासको लागि, किन ऊ आफ्नो ठुलो देश छ, आफ्नो सामर्थ्य बढी छ, हरेक कुरा छन् त्यहाँ। त्यसो हुनाले पहिलो कुरा के भयो भने यो समानताको सिद्धान्तमा आधारित छ। अरू मेडिकल साइन्समा यो सिद्धान्त छैन, यो नयाँ सिद्धान्त हो। यसको अर्को नयाँ सिद्धान्त अहिलेसम्म आएको पनि छैन। यो 225 वर्षको दौरानमा छ होमियोप्याथी सुरु भएको। यो गलत हो भनेर कसैले क्रिटिसाइज गर्न सर्फेसली होमियोप्याथी भनेको यो हो त्यो हो भनिदिन त सकिन्छ, तर यसलाई चाहिँ त्यो चेन्जै गर्ने गरी WHO को नर्म्समा अथवा विश्वकै एउटा मेडिकल साइन्सका रिसर्चरहरूको लेभलबाट चाहिँ आलोचना गरेर अर्को वैज्ञानिकले अर्को सिद्धान्त अहिलेसम्म प्रतिपादन गर्न सक्नु भएको छैन। र यो सत्यको अर्को विकल्प सत्य हुँदैन, समानै समानको समाधान हो। विष काट्नको लागि विषय चाहिन्छ भन्नुको अर्थ अब सर्पको विष काट्दाखेरि एन्टिस्नेक भेनमको बदला अर्थकै ल्याएर गर्छु भन्ने कुरा सायद नआउला, अबको 100 वर्षपछि नआउला, 200 वर्षपछि, किन सत्य नै हो नि त। जो सत्यमा पुगिसकेपछि अर्को सत्य खोजिरहनु पर्ने जरुरी चाहिँ भएन। त्यस कारण त्यो एउटा कुरा भएकोले गर्दा यसको सिद्धान्तमै चाहिँ दोस्रो कुरा के छ, सरलताको सिद्धान्त छ। समानताको त भनिहालियो। सरलता भनेको के हो त भन्दा औषधिहरू कमसेकम मात्रामा हुनुपर्छ होइन, र एउटा औषधिलाई एउटै बट्टा मात्रै राखिनुपर्छ, र एकपटक प्रयोग गर्दाखेरि एउटा औषधि चाहिँ एकपल्ट प्रयोग गर्ने होइन। अब धेरैवटा औषधि मिसाएर एउटै बट्टा मिलायो भने के हुन्छ त, दाल छुट्टै हुनु पऱ्यो होइन, भात छुट्टै हुनु पऱ्यो, सब्जी छुट्टै हुनु पऱ्यो, अचार छुट्टै हुनु पऱ्यो, दुध छुट्टै, आफ्नो तरिकाले मिलाएर त्यसलाई प्रयोग गर्ने कुराहरू भयो। सबै एउटै खाने त हो नि भनेर एउटै भाँडो सबै मिलायो भने त्यो त संरचनामा कहिलेकाहीँ पोइजन पनि बन्न सक्छ। दुध र चाहिँ मासु मिसायो भने पोइजन भन्छ, आखिर दुध पनि खाने नै हो, मासु पनि खाने, तर कसरी खाने, कहिले खाने, कसरी खाने, त्यसलाई अलग अलग यसको त आफ्नो नेचर हुन्छ। भने जस्तो एउटै बट्टामा हर्रो बर्रो अमला मिलाएर त्रिफला बनाएको हुन्छ आयुर्वेदमा, एउटा उदाहरणको रूपमा, मैले आलोचनाको रूपमा होइन, मैले खसाल्न खोजे पनि छैन। सत्य कुरा त बोल्नु पऱ्यो, नबोली त कसरी बुझ्ने त, फेरि कि त चुपचाप बस्नु पऱ्यो। बोल्दाखेरि के छ भन्दाखेरि एउटै बट्टामा 10वटा 12वटा 15वटा 18वटा औषधि मिसाएको हुन्छ आयुर्वेदमा, हामीले देखाएको छौँ त्यो त। तर होमियोप्याथीमा त्यस्तो हुँदैन। होमियोप्याथी औषधि हो भने कसैले होमियोप्याथी भनेर नाम राखेर त्यस्तो गर्छ भने त फटाइ हो, त्यो बदमासी हो कसैले गर्छ भने। नत्र होमियोप्याथिक सिद्धान्त होमियोप्याथिक तरिकामा के हुन्छ भने एउटा सिसामा एउटै मात्रै औषधि हुन्छ। नुनबाट बनेको छ भने नुनकै मात्रै त्यसमा हुनु पऱ्यो, सुनबाट बनाएको छ भने सुनकै हुनु पऱ्यो होइन। सुनबाट मिसाउँदा त्यहाँबाट केमिकल रियाक्सन हुन्छ नि त, जस्तै हाइड्रोजनै हो, अक्सिजनै हो, दुइटालाई एउटै मिलायो भने त हाइड्रोजन खोजेर त भएन, पानी बन्छ यता अनि तपाईँ ग्यास खोजेर पाइयो त। र केमिकल चेन्जेस हुन्छ नि त, अलग अलग पदार्थ। हर्रोको आफ्नै फिजिकल प्रपर्टी केमिकल प्रपर्टी छ होइन, मेडिसिनल प्रपर्टी छ, बर्रोको आफ्नै छ, अमला आफ्नै छ, तिनवटालाई एउटै मिसाइदिनु हुन्छ त, हुँदैन। त्यसैले त्यो सिद्धान्त भनेको के हो त, सरलताको सिद्धान्त, ल अफ सिम्प्लेक्स, कम्प्लेक्स हुनु भएन, मिसावट हुनु भएन, सारा मिसाएर केमिकल रियाक्सन गर्ने चाहिँ खिचडी बनाउनु भएन भन्ने कुरामा होमियोप्याथिक आबद्ध छ। अरूले त्यो कुरालाई फलो गर्न सकेनन्। दोस्रो कुरा त्यो हो। तपाईँले फ्लेक्सन हेर्नुहुन्छ भने के हुन्छ त, प्यारासिटामोल त्यही हुन्छ, ब्रुफेन पनि त्यही हुन्छ, दुईवटा कुरा। मतलब त्यसरी अलग अलग चिज राख्नु भएन एउटैमा, त्यो आधारभूत कुरामा नै चुकेपछि त जगै कमजोर भएपछि माथि 10 तला लगेर के गर्ने, तल जग चाहिँ लुते बनाएपछि त्यो त फ्लप खान्छ, त्यो त गुर्लुम गइहाल्छ। त्यस कारण बलियो हुनको लागि जग बलियो हुनु पर्छ। जग भनेको के हो, हरेक चिकित्साको हरेक सिद्धान्त हो। त्यस कारण तेस्रो सिद्धान्त के हो भने ल अफ मिनिमम, कमसेकम मात्रा हुनुपर्छ औषधि, मिनिमम डोज हुनुपर्छ, घ्याप्पै खाने चम्मचले खाने भन्ने खालको होइन। त्यसले गर्दा मिनिमम भनेको के हो, भित्रसँग पेनिट्रेट गर्नको लागि तपाईँ फलामको डल्लोलाई तपाईँ लाउनुहुन्छ भने त्यसले बाहिर पेल्छ, बाहिर दल्छ, तर त्यसैलाई चुच्चो पारेर चाहिँ सुई बनाउनुहुन्छ भने त्यो भित्रैसम्म जान्छ र त्यसको चाहिँ छेदन क्षमता होइन, पेनिट्रेटिङ पावर त्यसको बढ्छ र त्यसले भित्री तहसम्म गएर काम गर्छ। सो मेरै पनि रुगाखोकी लाग्ने, निमोनिया हुने अनेक समस्या फोक्सोको थियो। अहिले पनि मेरो फोक्सोबाट चाहिँ डिस्चार्जहरू एकदमै गाह्रो भइरहेको, अहिले पनि म निको भइसकेको छैन। कति गाह्रो रहेछ त, म जन्मिँदै रोगी रहेछु, मेरो बुवा जन्मिँदै रोगी हुनुहुँदो रहेछ, मेरो हजुरबुवा जन्मिँदै रोगी हुनुहुन्थ्यो, उहाँहरूको जिनमै रोग सर्दै आयो
विभिन्न गुणहरू सर्दै आए, रोग पनि पुस्तामा सर्दै आयो, तर त्यसको इलाज हुन सकेन। होमियोप्याथिक इलाज गरेर पाउनु त सौभाग्यको कुरा हो, त्यो भाग्यमानले मात्रै पाउने कुरा हो वास्तवमा। किनभने इम्युन सिस्टम बढाउने, विकार कुरा फ्याँक्ने, त योभन्दा राम्रो कुरा के हुन्छ? त्यो गर्नको लागि त भित्री तहमा गएको रोगहरू दबिएर बसेको कुरालाई बाहिर निकाल्दै गर्दाखेरि दुर्गन्ध आउने, खराबहरू आउने। किन फोहोर मैला पनि निकालेर फ्याँक्दा एकछिन त गनाउँछ, दुर्गन्ध हुन्छ, तर सफा गरिसकेपछि तत्काल गाह्रो भयो भने पछिलाई राम्रो हुन्छ। त्यसै यसमा पनि तुरुन्तै रिलिफ खोज्ने हो भने त दुखाइ लट्याउने होइन तपाईँको एनाल्जेसिक हान्दै भइहाल्यो नि, भएन। तर त्यो हिसाबले गयो भने हाम्रो पछिको भविष्य के हुन्छ? बर्बाद हुन्छ। त्यसैले मिनिमम डोज हुनुपर्ने अर्थ सूक्ष्मतामा गयो भने, कम मात्रामा गऱ्यो भने तपाईँ भाइरसकै चाहिँ बाट बनेको त्यो खोपहरू हेर्नुहुन्छ, भ्याक्सिनहरू हेर्नुहुन्छ भने पनि सूक्ष्म नै हुन्छ, त्यसमा चाहिँ मोलिक्युलहरू। अनि विषमा सर्पको विषको पनि हेर्नुहुन्छ भने त्यहाँ सूक्ष्म नै हुन्छ। इलेक्ट्रोन हेर्नुहुन्छ भने त्यहाँ पनि एकदम सूक्ष्म सानो एकदमै मोलिक्युलले पनि एकदम टुक्राउँदा एटम हुन्छ, एटमको पनि सानो खण्ड भनेको त न्युट्रोन प्रोटोन, त्योभन्दा नि सानो चाहिँ एकदम हाई स्पिडमा घुम्ने इलेक्ट्रोन भनाइ पर्दैन केमिस्ट्रीमा। त इलेक्ट्रोन के हो त? सूक्ष्म हो, यसको कुनै मास छैन, तर सारा अहिलेको यो तपाईँले चलाएको यो प्रविधि पनि त्यही इलेक्ट्रोनले चलाएको छ। यो जति पनि अहिलेको टेक्नोलोजी छ सबै के हो त? अमेरिका बसेर नेपालमा कुरा गर्ने के हो त? इलेक्ट्रोनको कुरा। इलेक्ट्रोन के हो त? सूक्ष्मता हो। त ल अफ मिनिमम त्यो चाहिँ नयाँ टेक्नोलोजी हो। यो टेक्नोलोजी चाहिँ न आयुर्वेदमा छ न एलोप्याथीमा छ। त यो चिजलाई चाहिँ नै जसले मन पराउँछन् उनीहरू एलोप्याथीका डक्टरहरू पनि आयुर्वेद डक्टर पनि होमियोप्याथिकमा कन्भर्ट भएर आउनुभएको छ। यो चाहिँ लाखौँ सङ्ख्यामा छ, यो 2006 होइन, लाखौँ सङ्ख्यामा छ। तपाईँले तथ्याङ्क हामीले खोज्यौँ भने एलोप्याथिक र आयुर्वेद गलत छ र होमियोप्याथी ठिक छ भनेर एलोप्याथिक आयुर्वेद छोडेर होमियोप्याथिक अध्ययन गरेर फेरि होमियोप्याथिकमा प्र्याक्टिस गर्ने डक्टर त विश्वमा हेर्नुभयो भने लाखौँ सङ्ख्यामा डक्टर भेट्नुहुन्छ जो चाहिँ एलोप्याथिकहरू आयुर्वेदबाट होमियोप्याथिकमा आउनु भएको छ। यसको अर्थ त्यो राजनीतिमा कुन पार्टीबाट कुन पार्टी छोडेर आए जस्तो भाग खोज्न आएको होइन। वास्तविकता बुझेर, सत्य कुरा बुझेर राजनीति गर्ने कुरा होइन। यो त मान्छेको मानवताको उपचार गर्ने कुरा, मानवताको रक्षा गर्ने हिसाबले आएको हुनाले त्यो कुरालाई मैले किन जोडेँ भने ल अफ मिनिमम पनि चान्चुने कुरा होइन। त्यो मिनिममको सिद्धान्त, कमसेकम मात्राको सिद्धान्त, एकदमै कम मात्रामा औषधिहरू प्रयोग गर्नुपर्छ र जति कम गरौँ उति चाहिँ के हुन्छ त? क्वालिटी बढ्छ। त मिनिमम डोज हुनुको नाताले यसबाट असरहरू पनि कम हुने र मिनिमम चिज सूक्ष्मता गए त्यसले छेदन क्षमता गर्ने हुनाले पेसेन्टको इन्टेरियरसम्म गएर त्यसबाट चाहिँ विकारहरू निकाल्ने र शरीरलाई स्वस्थ बनाउने सिद्धान्त होमियोप्याथिकमा छ। र यो सिद्धान्त, यो ल अफ मिनिमम अथवा औषधिहरूलाई सूक्ष्मतामा जानुपर्छ। जस्तो ज्वरो घटेन भने होइन, अब चाहिँ 500 mgले काम गरेन भने 700 mgमा जाने, 1000 mgमा जाने। 500 mgको चाहिँ के अरे औषधिले चाहिँ सुगर घटेन भने 1000 mgमा गएर सुगरलाई कन्ट्रोल गर्ने जुन सिद्धान्त छ, त्यो आयुर्वेदीमा पनि त्यही सिद्धान्त छ, एलोप्याथीमा पनि त्यो सिद्धान्त छ। भने होमियोप्याथीमा त्यसको विपरीत सिद्धान्त छ। यसले क्वान्टिटीमा बिलिभ गर्दैन, यसले क्वालिटीमा बिलिभ गर्छ। क्वान्टिटी भनेको धेरै मात्रा दिएपछि त्यसले दबाएर राख्छ, ठुलो डल्लो भयो भने त्यसले थिचेर राख्छ भारीले। तर गतिशील हुनको लागि, गति लिनको लागि, कार्य सम्पादन गर्नको लागि त पदार्थ हलुका हुनु पर्यो। पदार्थ हलुका हुनको लागि त मिनिमम हुनु पर्यो। त मिनिमम हुने कुरा चाहिँ इलेक्ट्रोन थ्योरीमा पनि हामी विश्वास गर्न सक्छौँ। र त्यो हिसाबले हाम्रोमा चाहिँ जति पदार्थको औषधिको मात्रा कम गर्यो त्यति चाहिँ त्यो डाइनामिक हुन्छ। डाइनामिक भएपछि त्यसले चाहिँ क्वान्टिटी चाहिँ कम भयो। त त्यसलाई क्वालिटी बढाउनको लागि त्यसमा चाहिँ डक्ट्रिन अफ ड्रग डाइनामाइजेसनबाट औषधिले गतिशील पार्ने सिद्धान्तबाट चाहिँ त्यसलाई गतिशील पार्ने, झड्का दिने र त्यो चाहिँ फिलिली हलुका भएर यसले कोर्स पुरा गर्ने, अगाडि बढ्ने, यसले चाहिँ कार्य सम्पादन गर्ने भन्ने जुन कुरा छ त्यो हिसाबले वास्तवमा होमियोप्याथीको मेडिसिनहरूलाई डाइनामिक पनि पारे हुन्छ, गतिशील पनि पारे हुन्छ। र त्यो गतिशीलको सिद्धान्त चौथो सिद्धान्त हो। चौथो सिद्धान्तमा गतिशीलताको सिद्धान्त भन्ने जुन हामी भन्छौँ, औषधिहरूलाई गतिशील पार्नुको कारण के हो त भन्दा एनर्जी डेभलप गर्नको लागि चाहिँ अब के अरे गतिशील पार्नको लागि जस्तो हामी इलेक्ट्रोन थ्योरीमा जाँदा पनि अथवा चाहिँ करेन्ट निकाल्दा पनि पानीले झड्का दिइसकेपछि चार्ज निकालिन्छ। चार्ज भनेको इनर्जी हो। त्यो इनर्जी चाहिँ डेभलप गर्दै गइसकेपछि भनेको त्यसले चाहिँ अब सारा अहिले कार्य सम्पादन, इलेक्ट्रोन डिभाइसहरू चलाउने अहिलेको नयाँ टेक्नोलोजीहरू होइन, यी सबै चिजहरू चाहिँ के हो त भन्दा त्यो इलेक्ट्रोनको कामले। इलेक्ट्रोन भनेको के हो त? पदार्थको एकदम सूक्ष्म कण भनेपछि पदार्थमा सूक्ष्मतामा गएपछि त्यसलाई चाहिँ के अरे झड्का दिएपछि त्यसलाई डाइनामिक बनाएपछि त्यो चाहिँ गतिशील हुन्छ, इनर्जी डेभलप हुन्छ। चार्ज बनाउनु भनेको पनि इनर्जी डेभलप गर्नु भन्ने कुरा चाहिँ यो हामीले अरू क्षेत्रमा पनि प्र्याक्टिकली बुझ्न सक्छौँ एउटा बुझ्ने भाषामा भन्दा। र अब त्यो होमियोप्याथिक पद्धतिमा पनि के हुन्छ भने औषधिहरूलाई गतिशील पार्ने जुन कुराहरू छ त्यो गतिशील पार्नको लागि चाहिँ झड्का दिने पद्धति हुन्छ होइन। झ्वाट
झड्का दिने मेसिनहरू झड्का दिने हुन्छ। अब अहिले हामीले पानीबाट लगेर चाहिँ हाइड्रो पावरमा पनि त करेन्ट निकाल्दाखेरि झड्का दिन्छौँ, झड्काइले त चार्ज निस्किया हो। माथि घामको चाहिँ नि सूर्यको चाहिँ नि होइन सूर्यको प्रकाशको कारणलेबाट पनि के भन्छ चार्ज गरिरहेको हुन्छौँ, हामी सोलर इनर्जी बनाइरहेका हुन्छौँ। त्यहाँ पनि एउटा चाहिँ प्रेसर क्रिएट छ, झड्का जसरी झड्का हामीले दिन्छौँ त्यसरी नै चाहिँ सोलरबाट पनि आइराखेको छ इनर्जी। भनेपछि कुरा के हो त भन्दा ठ्याक्कै हामीले भन्नुपर्दा औषधिहरूलाई गतिशील पार्नको लागि जर्किङ गर्ने, स्ट्रक गर्ने, झड्का दिने र त्यो गतिशील पार्नको लागि चाहिँ मेडिसिनहरूलाई हलुका पनि बनाउने, कम पनि बनाउने भन्नुहुन्छ। किनभने हलुका वस्तु चाहिँ छिटो दौडिने हो, हेभी चिज छ भने त्यो चाहिँ त्यसले कार्य सम्पादन कम हुन्छ, त्यसको इफेक्टिभनेस कम हुन्छ। भनेपछि औषधिहरूलाई पनि सूक्ष्मतामा लगेर मिनिमम डोजमा लगेर अर्को सिद्धान्त गतिशील पार्ने सिद्धान्तमा लगिसकेपछि अब यी चारवटा सिद्धान्तमा हामी गइसकेपछि त्यो औषधि कसरी प्रमाणीकरण गर्ने, पाँचौँ सिद्धान्त के हो औषधि प्रमाणीकरणको सिद्धान्त, डक्ट्रिन अफ ड्रग डक्ट्रिन अफ ड्रग प्रुभिङ। औषधि प्रमाणीकरण गर्ने सिद्धान्त के हो त, कसरी प्रमाणीकरण गर्ने त, अथवा अरू उपचार पद्धतिमा एलोपेथी र आयुर्वेदमा चाहिँ भन्दा होमियोपेथीमा के फरक छ त भन्दा आयुर्वेदीको पुरानो सिद्धान्त भएकोले त्यहाँबाट सुरु गरौँ। आयुर्वेदमा के हुन्छ र किन फ्लप भयो त, अथवा किन उसमा असफल भएर अरू आए त, यी नयाँ चाहिँ आउनुपर्ने के त होइन भन्दा आयुर्वेदको औषधिहरू चाहिँ असफल भन्नु मिल्छ र हामीले आयुर्वेदलाई? आयुर्वेद र एलोपेथीहरू असफल भएपछि होमियोपेथीको आविष्कार भएको हो नि त। यो त चाहिँ काङ्ग्रेस असफल भएर अर्को के जाति जाउने भने जस्तो होइन, अथवा यो त राजनीतिक पार्टीसँग तुलना गरेर अथवा यो राजनीतिको कुरा नगरौँ हैन, राजनीतिक कुरा गर्दा पनि एउटा कुरा होला एउटा, अथवा अर्को कुनै व्यवसाय चाहिँ चलेन भने अर्को व्यवसाय फ्लप भएर गएर भने जस्तो यो सिद्धान्तगत कुरा अथवा तरिकाको कुरा गर्दा चाहिँ आयुर्वेदले त सफल गरिरहँदा एलोपेथी किन चाहिन्थ्यो त? आयुर्वेदको केही कमी कमजोरी भए, आवश्यकता भए कमजोरीहरू एलोपेथीको आविष्कार भयो। एलोपेथिक तरिकाबाट फेरि जाँदाखेरि केमिकलबाट जाँदा पनि त्यहाँबाट नै सोल्युसन नआएपछि समस्या भएपछि अब फेरि खोजी गर्ने क्रममा रिसर्च गर्दा चाहिँ होमियोपेथी आवश्यक भएकोले केही कुरामा आफ्नो क्षेत्रमा काम गर्ने कुरा होला, तर नेचुरल डिजिजहरूलाई निको पार्ने कुरा, प्राकृतिक रोग निको पार्ने कुरा र इम्युन सिस्टमलाई मजबुत बनाउने जुन कुराहरू छ त्यो चिजमा पुराना चिकित्सा पद्धतिहरूमा कमी कमजोरी भए अथवा त्यसलाई असफलताहरू मिले निखारता गर्दै आयो। अब त्यसरी निखारता गर्दै आउँदा उतैका डक्टरहरू पनि आउने, उतैका चिजहरूलाई पनि लिएको छ, फेरि त्यो कम्प्लिट खत्तम थिए भन्ने कुरा त भएन। त्यहाँबाट यहाँले भने जस्तो राम्रो कुराहरू निखार्दै ल्याएर अनि एडप्ट हुँदै आएर यसलाई अहिलेको नयाँ समयमा नयाँ टेक्नोलोजीको रूपमा विकास हुँदा यो पाँचौँ सिद्धान्त मैले जुन अहिले भने डक्ट्रिन अफ ड्रग प्रुभिङ, यो सिद्धान्त चाहिँ अरूभन्दा फरक भयो। अरूबाट किन भएन, यसबाट किन हुन्छ भन्ने सवाललाई मैले जोड्न खोज्दा अब आयुर्वेदमा चाहिँ रोगी मानिसलाई प्रयोग गरियो, कोही रोगी मान्छेलाई खुवाएर हेऱ्यो कुनै औषधि, उसको जडीबुटी कुनै खुवाउँदाखेरि कुनै औषधि प्रयोग गर्दाखेरि उसको के हो जन्डिस चाहिँ घट्यो। ल यो जन्डिसलाई निको हुँदो रहेछ, यो जन्डिसको लागि हामी जानिराखौँ है सबै, ल यो औषधि जन्डिसलाई भयो, यो औषधि सुगरलाई भयो। कसरी भन्दा रोगीलाई खुवाएर जाँचियो, निको पार्यो, रोगीलाई अलिकति खुवाएपछि उसले आराम भयो, निको भयो, अलिक सन्चो भयो भनेपछि ल यो चाहिँ अब यो जन्डिसलाई रहेछ अथवा यो चाहिँ सुगरको औषधि रहेछ भनेर यसरी इम्पेरिकल मेथडबाट गरियो। त्यसो गर्दा सधैँ रूपमा केही कुराहरूलाई कम भयो, तर कम्प्लिटली होलिस्टिक रूपमा जुन एउटा आउनुपर्ने चेन्जेस हो, जुन सुधार हुनुपर्ने हो, जुन इम्युन सिस्टम डेभलप गर्नुपर्ने कुरा हो, जुन उसको होलिस्टिक एप्रोचमा थाहै रूपमा निको हुनुपर्ने हो, ती कुराहरू भइराखेनन्। अब त्यसो भए के गर्ने त भन्दा फेरि एलोपेथिकमा आइयो। एलोपेथिकमा आएर औषधि प्रमाणीकरण गर्दा चाहिँ कसरी प्रमाणीकरण भयो त भन्दा त्यो चाहिँ मान्छेलाई प्रयोग गर्दाखेरि केमिकलहरू हाई टक्सिक नेचरको औषधि हुन्छ एलोपेथिकमा होइन, केमिकल हुन्छ, विषाक्त कुराहरू हुन्छ, बढी औषधि बन्छ र त्यो विषाक्तको मात्रा पनि धेरै हुन्छ, डाइरेक्ट हुन्छ नि त विषको मात्रा त, अनि मान्छेहरू मर्न सक्छ या अङ्गभङ्ग हुनसक्छ भने कोही पनि औषधि खान चाहँदैन। अनि त्यही भएर एलोपेथिकमा यो सबैले बुझ्ने कुरा हो, यो मैले मात्रै भन्ने कुरा त होइन, मैले अध्ययन गरेर मैले बताइराख्नु पर्ने भयो, अरूले पनि अध्ययन गर्दा देखिने कुरा हो यो कि एलोपेथिकमा जहिले पनि औषधि प्रयोग गर्दा प्रमाणीकरण गर्दा नयाँ औषधि रिसर्च गर्दा कुकुरलाई, बाँदरलाई, खरायोलाई, मुसालाई परीक्षण गरिन्छ, मान्छेमा गरिँदैन कहिले पनि। अनि त्यहाँबाट सफलता लिँदै लिँदै त्यो अलिक सक्सेस भयो, त्योबाट अलिअलि काम गर्दै यसले गर्छ भन्ने आएपछि बल्ल अनि मान्छेहरूलाई त्यो पनि मान्छे पनि अब जसले मान्दिन्छ, जसले चाहिँ नै खाना मान्छ दिनु पर्यो, जसले उसले सहमत दिन्छ, गभर्मेन्ट जुन देशको सरकारले दिन्छ प्रोटोकल मिलाउनु पर्यो, सरकारले ओके गर्नु पर्यो, जुन सरकारले जुन देश सरकारले ओके गर्छ त्यो देशमा यो प्रयोगमा आउँछ। त्यहाँ पनि प्रयोग गरेर परीक्षण राम्रो भयो भने अनि अर्को देशले फेरि त्यहाँ पनि
प्रयोग गर्न दिन्छ र यसरी गर्दा यसो गर्दा के भयो त धेरै समयपछि आयो र यसरी आउने क्रममा मान्छेमा प्रमाणीकरण त भएन नि त सुरुकैबाट गरेर ल्याउँदा त मानिसहरूलाई पनि खुवाएर हेरियो तर पनि कम्प्लिट सक्सेस भएको छैन किन भएको छैन भने चाहिँ अहिले पनि अब टिभी लागेर चाहिँ टिभीको लागि 6 महिना कसैको 9 महिना कसैको 12 महिना औषधि खुवायो फेरि 2-4 वर्षमा उसलाई फेरि टिभी बल्झेको छ कि छैन त हामी तथ्याङ्क हेरौँ न भइरहन्छ छ भने किन सफल भएर फ्लप भयो त्यो त्यसलाई असफल भन्ने कि सफल भन्ने त सफल भन्नको लागि त राम्रो हुनु पर्यो नि कसैलाई पनि त्यो त देखिनु भएन अब त्यसो हुनाले त्यहाँनिर असफलताहरू देखिए पूर्ण रूपमा असफल कतिपयलाई राम्रो पनि गर्यो होला कतिपयलाई फाइदा पनि गर्यो होला नगर्ने भन्ने त कुरा छैन गरेको पनि छ तर कम्प्लिटली उसको नेचुरल डिजिजहरूलाई निको पार्ने कुरामा त भएन कन्ट्रोल गर्ने कुरा भयो इमर्जेन्सी केसमा भयो सर्जरी गर्ने कुरामा भयो तर सुगरलाई दमलाई बाथलाई ग्यास्ट्रिकलाई अल्सरलाई होइन जन्डिसलाई विभिन्न खालका यस्ता चाहिँ चिसो लागिराख्ने खालका कुराहरू भयो महामारीकै विषयमा पनि त अहिले चाहिँ एलोपेथीबाट सफलता भएको भएदेखि खोइ त अनि होमियोपेथी सफल हुन्छ त्यसो भए महामारीमा यस हुन्छ किन हुन्छ होमियोपेथीले चाहिँ ड्रग प्रुभिङ कसमा गर्छ स्वस्थ मान्छेमा गर्छ मान्छेले खाने औषधि मान्छेमै परीक्षण गर्नुपर्छ त्यो पनि स्वस्थ मान्छेमा रोगी मान्छेमा होइन आयुर्वेदको रोगी मान्छे यो त कसरी डाक्टर साहब अलिकति हाम्रो बुझाइमा अलिकति मिलेन नि जस्तै कुनै रोगको औषधि बनाउनु पर्यो स्वस्थ मान्छेमा प्रयोग गरेर कसरी जस्तै अब चाहिँ मानिलियो कुनै एउटा औषधि छ अब त्यो औषधि आफूले परीक्षण गर्नु पर्यो औषधिजन्य पदार्थ भेट्यो होइन मेडिसिनल प्लान्ट या कोही सब्सटान्स भेट्यो भने त्यसलाई परीक्षण गर्नु पर्दाखेरि चाहिँ मान्छेमै गर्ने किन मान्छेमा गर्ने भन्दा मान्छेले खाने औषधि मान्छेमै परीक्षण गर्दा मात्रै त्यसले चाहिँ सब्जेक्टिभ सिम्पटम पनि दिन्छ अब्जेक्टिभ सिम्पटम पनि दिन्छ भनेको अर्थ उसले फिलिङ गरेको कुरालाई सब्जेक्टिभ सिम्पटम भनिन्छ जसले प्रुभिङ गर्छ प्रमाणीकरण गर्छ त्यो मान्छेले अनुभव गरेको लक्षणहरूलाई विषयगत लक्षण भनिन्छ नेपालीमा भन्दाखेरि र उसको शरीरमा जो चेन्जेस आउँछ बाहिरबाट अर्को मान्छेले हेर्दा देख्ने चेन्जेस अथवा ब्लडहरूबाट तानेर ल्याब टेस्ट गर्दा देखिने चेन्जेस हेमोग्लोबिन कति घट्यो बढ्यो होइन युरिक एसिड कति घट्यो बढ्यो त्यस्ता खालका परिवर्तन ल्याएको कुराहरू चाहिँ अब्जेक्टिभ सिम्पटम भन्छ त्यसलाई त्यो चाहिँ अब प्याथोलोजिकल सिम्पटम पनि भन्न सकियो अरूले पनि हेर्ने अब मलाई खुट्टा पैताला पोलेको छ भनेदेखि त्यो औषधि खाएर पोल्यो भने त्यसको असर त्यो भन्नेको थाहा हुन्छ नि मलाई अब मैले भन्नु पऱ्यो नि मलाई खुट्टा पैताला कुकुरलाई भने खुवाएको छ कुकुरले चाहिँ पैताला पोल्यो भन्छ पेट पोलेको भन्छ होइन भन्दैन पेटमा चाहिँ एकदम गाह्रो भयो पैताला मलाई पोल्यो काउकुती लागिरहेछ पैतालामा होइन अथवा मलाई चाहिँ एकदमै चाहिँ डर लागेर आयो त्यो कुकुरले कसरी भन्छ बिरालोले कसरी भन्छ अनि यसमा अलिकति बढी रिस्क हुन्छ नि त सायद विभिन्न प्रोटोकलहरूलाई त्यो उहाँहरूको त्यो कुराहरूलाई सबै कुरालाई हेरेर नै सायद मान्छेमा डाइरेक्ट यसमा त्यही त असफलता त्यही हो तपाईँले भनेको कुरा नै असफलताको प्रतीक हो असफलता औषधिहरू परीक्षण गर्दा मर्न पनि त सक्छ कुनै व्यक्ति होइन त्यसरी त्यो मर्न सक्छ त्यो एलोपेथिक कन्सेप्टको कुरा हो यो हामी विषाक्तको कुरा गर्दैछौँ विषालु पदार्थहरूलाई प्रयोग गर्दा डाइरेक्ट हामी मेटेरियल डोज खुवाएर हेर्ने कुराको आधारमा त्यो सकिएन भनेपछि एलोपेथीमा चाहिँ त्यो डाइरेक्ट मानिसमा परीक्षण गर्नै मिल्दैन किनभने टक्सिक नेचर हुन्छ सिस्टमै त्यही खालको छ सिस्टमै त्यसरी औषधि टक्सिक भएकोले गर्दा त्यसलाई चाहिँ सुरुदेखि नै अहिलेसम्म विकास यसैमा चुकेको छ त्यही चुकिया छ स्वस्थ मान्छे प्रमाणीकरण गर्दा सबै डिटेल होलिस्टिक सिम्पटमहरू प्राप्त हुन्थ्यो र कम्प्लिटली ऊ चाहिँ हेल्दी हुन्थ्यो उसको इम्युन सिस्टमहरू चाहिँ राम्रो हुने उसको सारा शरीरका सबै कुराहरू चाहिँ टक्सिकहरू विकार कुराहरू चाहे त्यो मनोवैज्ञानिक पाटोमा होस् चाहे सामाजिक पाटो चाहे संवेगात्मक पाटो चाहे मानसिक कुरा या शारीरिक कुरा या प्याथोलोजिकल देखिने जुन स्ट्रक्चरल चेन्ज भनी भन्छौँ अति प्याथोलोजी देखिने कुराहरू सबै कुरा होलिस्टिक रूपमा निको नहुनुपर्ने कारण के त भन्दा ड्रग प्रुभिङ गर्दाखेरि कमजोरी गरिरहेछ जगै कमजोर छ सिद्धान्त कमजोर भयो त्यहाँ त्यसलाई सुधारेर एलोपेथीकै डक्टरहरूले फेरि रिसर्चबाट के निकाल्नु भन्दा ड्रग प्रुभिङ सुड बी होइन डन इन हेल्दी पर्सन्स वाइ किन भन्दाखेरि औषधि प्रमाणीकरण गर्दाखेरि स्वस्थ मान्छेमा गर्नु पर्यो अब औषधिहरू त सबै विषालु पदार्थबाट बनेका हुन्छन् तर विषालु पदार्थ हामीले चाहिँ होमियोपेथिक नियमबाट खाँदा त हामी होमियोपेथीको प्रयोग गर्ने मान्छे नि मर्न सक्छ भनेपछि होमियोपेथीमा के गर्यो भन्दा अहिलेका सिद्धान्त मैले जुन बताएँ ल अफ सिमिलिया ल अफ सिम्प्लेक्स ल अफ मिनिममबाट सूक्ष्मतामा गएर एकदम मोलिकुल ब्रेकडाउन गरेर त्यसको विषाक्तता हटाएर इनर्जी डेभलप गरेर जर्किङ गरेर शक्तिकृत बनाएर झड्का दिएर इनर्जी डेभलप गरियो त्यहाँ टक्सिकको चाहिँ टक्सिक सब्सटान्सको टक्सिनहरू छैन त्यहाँ टक्सिन चाहिँ 0 बराबर चाहिँ बनाएर लाने नयाँ टेक्नोलोजी चाहिँ होमियोपेथीमा भएको कारणले गर्दा होमियोपेथिक औषधिहरू प्रमाणीकरण गर्दा स्वस्थ मान्छेमा हामी गर्न सक्छौँ र हामी मर्न सक्दैनौँ त्यस कारण हामी ढुक्कका साथ चाहिँ होमियोपेथिक औषधिहरू होमियोपेथिक नियममा प्रयोग गर्दा
औषधिहरू होमियोपेथिक पद्धतिको औषधिहरू चाहिँ स्वस्थ मान्छेमा प्रमाणीकरण हुन्छ र स्वस्थ मान्छेमा प्रमाणीकरण भएपछि शरीरमा चाहिँ त्यो शारीरिक रूपमा अथवा देखिएका अनेक खालका मानसिक रूपमा मनमा आएका दिमागमा आएका कुराहरू सबै कुराहरू चाहिँ त्यो टिपोट गरिन्छ र त्यो औषधिले गर्ने असरहरू के हुन् टिपोट गरिन्छ र अनि हेरिन्छ अनि त्यसले गर्ने ब्लडमा के खराबी गर्यो कुन कुन घट्यो बढ्यो युरिक एसिड कति घट्यो बढ्यो होइन बिलिरुबिन कति घट्यो बढ्यो थाइरोइडमा कति घटायो बढायो ती सबै कुराहरू प्याथोलोजिकल र यता शरीरको शारीरिक मानसिक संवेगात्मक यी सबै कुराहरूलाई मिलाएको हुनाले होलिस्टिक उपचार भयो समग्र कुराको उपचार भयो र वास्तवमा मान्छे चाहिँ थाहै रूपमा निको हुन्छ किनभने अहिले पनि तपाईँ हेर्नुभयो भने 75% मान्छेहरू त रोगै देखिँदैन बिरामी साह्रै छ तर उसलाई जाँच्दाखेरि केही पनि देखिँदैन सबै रिपोर्ट नर्मल आउँछ थोरोली जाँच गर्यो संसारभरि गर्यो होइन नर्मल आउँछ किन भन्दा उसको अन्तिममा मात्रै प्याथोलोजी देखिन्छ भनेर भनिएको छ प्याथोलोजी सुरुमा देखिने कुरा होइन त्योभन्दा अगाडिको चिज भनेको फिजिकल लेभलमा त्योभन्दा अझै अगाडिको मेन्टल लेभलमा हुन्छ त्यो मेन्टल लेभलमा आएका डिरेन्जमेन्टहरू गडबडीहरूलाई चाहिँ होमियोपेथीले हिजो केस टेकिङ गर्दाखेरि अथवा त्यो ड्रग प्रुभिङ गर्दाखेरि औषधि प्रमाणीकरण गर्दाखेरि प्राप्त गरेको हुनाले होमियोपेथीबाट सफल हुन सक्यो तर अरूमा चाहिँ त्यो सफल किन हुन सकेन भन्दा औषधि प्रमाणीकरण गर्दाखेरि चाहिँ कम्प्लिटली भएको छैन पुरापुरी भएको छैन आदि उदि मात्रै त्यहाँ समस्या छ ड्रग प्रुभिङ गर्दाखेरि समस्या भएपछि औषधिहरूले किन काम गर्दैन र किन यस्तो यति धेरै एउटा चाहिँ प्रविधिहरू विकास गर्दा पनि औषधि खाए निको भयो फेरि केही समयपछि फेरि बल्झ्यो किन निको भइरहेको छैन किन हैरान भइरहेछ अब यस्तै महामारीको बेला पनि एलोपेथी औषधि किन काम गरिरहेको छैन यत्रो एलोपेथीमा सरकारको चाहिँ खर्बौँ लगानी छ साँच्चै भनौँ 99% लगानी त एलोपेथीमा गरेको छ होइन 93%। मैले अलिकति यहाँ फेरि पनि कुरा थोरै मोड्न चाहेँ जस्तै हामीले यी अहिले कुरा बुझ्यौँ कि होमियोपेथी भनेको वास्तवमा के रहेछ भन्ने एउटा जडभित्र हामी छिर्यौँ अब अलिकति सर्फेसमा कुरा गरौँ बाहिरमा कुरा गरौँ अहिलेको सन्दर्भमा ठ्याक्कै कुरा गरौँ जस्तै कि कोरोना लागेको कोही पोजिटिभ व्यक्ति आयो हजुरले के त्यसको उपचार गर्न सक्नुहुन्छ उसलाई एलोपेथीमा नपठाइकन अन्य उपचारमा नपठाइकन होमियोपेथीबाट उसलाई उपचार गरेर बचाउन सकिन्छ अब यस्तो छ यो होमियोपेथी औषधिहरूले चाहिँ नि पोजिटिभलाई पनि नेगेटिभ गर्ने कुरामा औषधिबाट गर्न सक्ने भयो तर यसमा के अभाव छ भने म्यानेजमेन्टको पाटोमा होमियोपेथिक पद्धतिबाट क्लिनिक बेसमा मात्रै चलाएको छ क्लिनिकमा त चाहिँ सबै चिज त हुँदैन अब अक्सिजन दिने कुराहरू भयो भेन्टिलेटरमा हामी जुन हिसाबले राख्छौँ पेसेन्टलाई त्यहाँ अरू थप म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू भए कमसेकम अलिक गाह्रो परिरहेको बेला उसलाई तुरन्तै रोकथाम गर्ने कन्ट्रोल गर्ने हिसाबले त चाहियो फेरि भन्दा त्यो चिजहरूको म्यानेजमेन्टलाई चाहिँ एलोपेथिक भनियो क्या ती सबै कुरामा सलाइन दिनेले एलोपेथिक त होइन सलाइन त सबैको हो नि जसलाई चाहिँ ब्लडमा चाहिँ तपाईँको चाहिँ पानीको मात्रा कम हुन्छ इलेक्ट्रोलाइट कम हुन्छ सोडियम पोटासियमको मात्रा कम हुन्छ उसलाई त चाहिँ सलाइन हामीले पनि दिने हो आयुर्वेदले जसले दिए भएको नि होइन पानीको मात्रा पुरा गरिदिने हो डिहाइड्रेसन भएकोलाई कम तर त्यो सलाइन चाहिँ एलोपेथिक हो होमियोपेथिक सलाइन कस्तो हुन्छ भनिदिने खालको प्रश्न मतलब त्यो खालको भयो मतलब मैले के भन्न खोजेँ भने म्यानेजमेन्ट गर्दा त्यो चाहिँ होमियोपेथिक हस्पिटल कि त हुँदाखेरि त्यो सबै म्यानेज हुनु पर्यो बराबर अनि औषधि चल्ने विषय न हो एलोपेथिक र होमियोपेथिक भने आयुर्वेद भनेर त त्यहाँ हुने सबै भिडियो एक्सरे ल्याब आदि इत्यादि म्यानेजमेन्ट भेन्टिलेटर सबै चाहिँ आइसियु यी सबै त चाहिँ ती म्यानेजमेन्ट गर्ने आपत पर्यो अक्सिजन दिनु पर्यो त यहाँ त अक्सिजन दिने व्यवस्था छैन अनि बिरामी यहाँ ल्याएर त भएन फेरि त्यस्ता यी सबै इक्विपमेन्टहरू मिलाएर सिस्टमहरू पुरा गर्यो भने हजुरले एउटा कुनै कोरोना पोजिटिभ व्यक्तिलाई बचाउन सकिन्छ बिल्कुल सकिन्छ सम्भव छ र यो चिजलाई चाहिँ विश्वभरि अपनाएका पनि छन् र धेरै ठाउँमा यसलाई सफलतापूर्वकमा लगेका छन् डेभलप कन्ट्रीहरूले त्यो चिज हुनुपर्छ भनेर हामीले भनेका छौँ र त्यो भएन भने त के हुन्छ भने यो एउटा शक्ति होमियोपेथिकबाट जुन तागत छ म भनिरहेको छु जुन इनर्जीमा भन्दैछु म यो भन्नुको मात्रै भनाइ होइन यथार्थमा बुझ्ने कुरा हो दुनियाँले बुझ्दा हेर्दा देखिने कुरा हो बुझ्नुपर्छ मैले भन्दैमा पत्याउने नभन्दै नपत्याउने बकवास भनेर बुझ्ने अथवा सत्य भन्न बुझिहाल्ने नि भएन आफूले पनि विवेक लाएर पऱ्यो सुन्नु पऱ्यो हेर्नु पऱ्यो अध्ययन गर्नु पऱ्यो दुनियाँले तपाईँ हामी सबैले तर मैले के भन्दैछु भने होमियोपेथीमा यो तागत छ त्यो तागत भएको चिज एकातिर छ अर्को चाहिँ फेरि अर्को तागत भएको चिज म्यानेजमेन्टको पाटो वेल इक्विप म्यानेजमेन्ट भएको एलोपेथिकसँग छ तर दुईटा चाहिँ नै मिलाउन काम भएको छैन यहाँ त यो हुनुपर्छ नत्र चाहिँ सम्भव छैन भन्ने कुरा अहिले कोरोनाले पनि देखाइसकेको छ अस्ति भर्खरै पनि म मन्त्रालयमा जाँदाखेरि एलोपेथिक डाक्टर साहबहरूसँग भेट भयो उहाँहरूले पनि यो कुरा स्वीकार्नु भएको छ कि होमियोपेथिकमा तागत छ यसलाई व्यवस्थित गर्नुपर्छ तपाईँहरूको औषधिकोमा तागत रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र प्रोटोकलमा पनि हामीले हालिसकेका छौँ हामीले पनि नचाहेको भए हालिन्थेन भनेर उहाँहरूले भन्नुभयो प्रोटोकलमा राख्दैमा त्यो निर्देशिकामा लेख्दैमा त भएन यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर मैले भने अस्ति म 15-20 दिन अगाडि काठमाडौँमा मन्त्रालय जाँदाखेरि यो कुरा गरेको थिएँ यद्यपि काठमाडौँमा कोरोनाको महामारी हुँदा नजानु पर्ने
म किन गएँ त? म आफ्नो व्यक्तिले मलाई सरकारले बोलाएर गएको होइन, सरकारले ध्यानाकर्षण गर्न गएको म एउटा संस्थाको चाहिँ नि संस्था प्रमुख भएको हिसाबले, एउटा जिम्मेवारीको हिसाबले। अब चुपचाप बस्नु हुँदैन, अझै महामारी फैलिरहेको छ, अझै फैलिन्छ भनेपछि मैले कुरा कहाँ जोडेँ भने यी सिद्धान्तहरू चाहिँ होमियोप्याथिकमा एडभान्स खालका, यी प्राकृतिक सिद्धान्तमा आधारित, वैज्ञानिक सिद्धान्तमा आधारित, व्यावहारिक कुरा पनि देखिने भएको हिसाबले यी सिद्धान्तहरू नै होमियोप्याथिकका सफलताका राज हुन्, होमियोप्याथिक सफल हुनुपर्ने कुराहरू हुन्। यसलाई व्यवस्थित गरेर आम जनतालाई बचाउने कुराहरू चाहिँ अब सबै नागरिक समाजको होइन, मिडियाका साथीहरूको, सरकारको होइन, सबैको चाहिँ नै यो भूमिका निर्वाह गर्ने बेला आएको छ। र होमियोप्याथीले जीवन शक्तिलाई मजबुत बनाउने र शरीरको रोग प्रतिरोध क्षमतालाई बलियो, यति अहिलेका सिद्धान्त बताइसकेपछि अब शरीरको रोग प्रतिरोध क्षमतालाई मजबुत बनाउन यी सिद्धान्तहरूबाट बनेको औषधिहरूमा त्यो ताकत राख्छ। त्यसलाई होमियोप्याथीको एउटा जुन छुट्टै उपचार गर्ने पद्धति छ, त्यो पद्धति डक्टरले जानेको छ, पढाएको छ उसलाई, त त्यो डक्टरले एउटा सही सलामत उपचार गर्न थालिसकेपछि त्यस्ता हतियार, त्यस्ता वेपन्स, त्यस्ता चाहिँ शक्तिहरू, जुन औषधीय विकासको शक्तिहरूलाई प्रयोग गरेर चाहिँ वास्तवमा मान्छेको शरीरमा एउटा एक्स्ट्रा इनर्जी डेभलप गरेर उसलाई चाहिँ मृत्युबाट बचाउन सकिन्छ। र विश्वका विभिन्न होमियोप्याथीका डक्टरहरूले के भन्नुभएको छ भनेदेखि लामो अनुभव गरेका एउटा पायोनियरहरूले चाहिँ होमियोप्याथी उपचार गर्नेहरूको 20देखि 30 वर्षको आयु चाहिँ अरू वृद्धि गर्न सकिन्छ, एड गर्न सकिन्छ। यो त एक्स्ट्रा चाहिँ बोनस लाइफ हो, यो चिज होमियोप्याथीमा हुन्छ भन्नुभएको छ। त तर्क दिने, यसलाई व्याख्या गर्ने कुरा उहाँहरूले गर्नुहुन्छ, मैले आफूले गर्छु, यो पाटो एउटा भयो। ओके, यो कुरालाई हामी अलिक एकैछिन हाती राख्दै अब यहाँको व्यक्तिगत कुरातिर हामी लागौँ। यहाँले जुन धनकुटामा एउटा होमियोप्याथीको जुन सुरु गरिराख्नु भएको छ सेवा होइन, जनभावना होमियोप्याथी धनकुटा 7 बस पार्कमा रहेको छ र अलिकति मास्तिर मदन चोकमा पनि राख्नु भएको छ। यहाँले चाहिँ अहिले कस्तो कस्तो सेवा सुविधाहरू प्रदान गरिराख्नु भएको छ र विशेष गरेर अलिकति सन्दर्भ नै यसमै जोड्न चाहेँ मैले, कोरोना पोजिटिभलाई यहाँले त्यस्तो उपचारहरू सेवा सुविधाहरू गरिराख्नु भएको छ छैन? उहाँहरूलाई के कस्तो प्रभाव कस्तो पारिराख्नु भएको छ अहिले? अब कोरोनाकै महामारी छरिरहेको सन्दर्भमा हामीले चाहिँ अब धनकुटामा स्वास्थ्य सेवाहरू प्रवाह आफ्नो व्यक्तिगत त्यति राम्रो नभइरहेको सन्दर्भमा त्यसको प्रभाव मलाई पनि पर्छ। जस्तो यहाँ चाहिँ नि राम्रै हस्पिटल एउटा चाहिँ अर्को हस्पिटल भएको भए त्यहाँ मेल हुन्छ नि त, त्यहाँको बिरामी मैले हेर्ने, मेरो त्यहाँ हेर्ने त्यो पनि नभएको अवस्था, म्यानेजमेन्ट पटक्कै केही नभएपछि अब व्यक्तिगत रूपमा हामीले चलाउने कुरा त एउटा हामी सुरुवाती चरणमा छौँ। र जनभावना होमियोप्याथिक हस्पिटलले धनकुटामा होमियोप्याथिक सेवा र होलिस्टिक भनेको अन्य सेवाहरूलाई पनि समग्रमा उपचार गर्ने गरी यसले सेवा दिने कुरा हो, यसको उद्देश्य त्यो हो। यसरी गरिरहँदा कोरोनाकै बिरामी हाम्रोमा आउने सम्भावना भएन, आउनुहुन्न। हामीले कोरोनाकै बिरामी ल्याएर राख्नुहोस् पनि भन्दैनौँ, किनभने कोरोनाका बिरामी ल्याएर राख्नलाई त्यो अनुसारको व्यवस्थापन चाहियो, कोरोनाकै हस्पिटलको रूपमा त्यो व्यवस्थित हुनु पऱ्यो। त्यसले चाहिँ मनोवैज्ञानिक रूपमा स्टाफहरूलाई सबैलाई एउटा त्यो पनि प्रभाव पार्छ। र कोरोनाका बिरामी आउनुहुन्छ होला, कोरोना भएको मान्छे आउनुहुन्छ होला, उहाँले जाँच्नु त भएको छैन, जाँच भए पोजिटिभ देखिन सक्छ। तर सिकिस त अब 104 डिग्रीसम्मको 104.8 को पनि आउनु भएको थियो अस्ति, अघि बिहान पनि हेरेँ मैले होइन। उहाँलाई चाहिँ नि अब टाइफाइड पनि एकदमै सबै पोजिटिभ छ। टाइफाइड मात्रै होइन, उहाँलाई कोरोनाको पनि सिम्टमहरू चाहिँ छ, केही मात्रामा रुगाखोकीहरू छ, चिसो लागिरहेछ, सिजन चिसोकै छ। सायद उहाँलाई जाँच्ने भने पोजिटिभ देखिन्थ्यो होला, जाँच्ने हामीसँग त छैन होइन सबै कुरा। अब उहाँलाई जाँच्न पनि चाहनुहुन्न, चाहे त कहीँ गएर फेरि गर्न पनि सक्नुहुन्थ्यो होला। यी सबै कुराहरू सोसियल हिसाबका हाम्रा सोसियो इकोनोमिक कुराहरू पनि जोडिन्छन् यसमा अब चाहिँ होइन सबै। त्यस कारण हामीले कोरोनाकै बिरामी हेर्ने त गरेका छैनौँ, तर कोरोनाका बिरामीहरू हुन सक्ने हुँदा त्यस्तो बिरामी हामी नलिने भनेर भाएका पनि छैनौँ। हिजो तपाईँको जति बेलादेखि यो लकडाउन भयो कहिल्यै पनि हामीले यो बन्द गरेनौँ। जोसुकै बिरामी आउँदा हामी मजाले उसलाई जाँच्ने, प्रेसर हेर्ने, उसको जाँच पडताल गर्ने, ब्लडहरू जाँच्ने, भिडियो एक्सरे गर्ने, सबै त आफूले गर्ने के हो, फिजियोथेरापी गर्ने, छुने भाग डराउने, परपर भाग्ने छ नि त अहिले त। नमस्ते गर्ने स्थिति आयो, हात मिलाउन छोडे मान्छे भनेको अर्थात् छुन डराउन स्थिति हो नि त्यो त। तर हामीले छुन डराएका छैनौँ। किन हामीलाई के विश्वास छ भने सङ्क्रमण नहुने, किनभने पहिलो कुरा त हामी जोगिएर गर्छौँ, एउटा कुरा त्यो भयो जोगिने भन्ने अर्थ एउटा डिस्टेन्स कायम गर्ने, ग्लोभ्सहरू लाउने या सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, एउटा पाटो त्यो भयो। दोस्रो जो कुरा के हो भने जोगिनेले मात्रै कहिलेसम्म जोगिने त, मास्क लगाउँदैन सबै छेक्ने हो त यसले,
त्यो पनि त्यतिकै साइन्टिफिक देखिँदैन। मास्कले केही मात्रामा जसलाई सङ्क्रमण छ उसले लाउनु हाछिउँ आइराख्नेहरूले सङ्क्रमण भइरहेकाहरूले अलिकति जोगियोस् भन्ने हिसाबले केही मात्रामा हो। तर त्योभन्दा मेजर कुरा के हो भने इम्युन सिस्टममा हामी विश्वास गर्ने हुनाले हाम्रो इम्युन सिस्टमलाई हामी बिल्डअप गर्न सकेका छौँ भने यदि इम्युन सिस्टमै खतम छ भने हाम्रो उपचारै खतम भयो, हामीले विश्वास गरेको कुरा फेक भयो। हामीले जे विश्वास गऱ्यौँ, जेमा हामी पढ्यौँ, जेलाई हामीले चाहिँ अङ्गीकार गऱ्यौँ त्यही कुरा गलत छ भने त त्यो जगै खतम भएपछि माथि जतिसुकै बलियो भने काम छैन। इम्युन सिस्टमलाई काम नगर्ने नै हो भने त हामीले यो उपचार पद्धति छोडे भइहाल्यो नि त। उपचार पद्धतिमा आबद्ध भएर किन हामीलाई त्यो इम्युनिटी सिस्टममा विश्वास छ र त्यो हामीले औषधि खाएका उपचार गर्छौँ र त्यो हिसाबले हामीले औषधि खाइराखेका छौँ, स्टाफलाई पनि खुवाइरहेका छौँ, हामी निर्धक्क भएर उपचार गरिरहेका छौँ र अहिले पनि निर्धक्क छौँ। र अहिले पनि हामीले टोलमा चाहिँ कतिपय ठाउँमा हामीले कोभिड-19को विरुद्धमा विकास गर्ने इम्युन बुस्टरहरू चलायौँ। टोलले आयोजना गर्नुभयो उहाँहरूले, हामी आफै गर्दा गर्दैनौँ किनभने म त्यो आफै आयोजना गर्ने आफै प्राविधिक हुने यो संसार सारा कुरा एउटा व्यक्तिमा चाहिँ वान मेनमा सबै त्यो हुन सक्दैन। नागरिक समाजले हाम्रो यो पालिकाहरूले जिम्मा लिनुपर्छ, आयोजना गर्नुपर्छ। हामी चाहिँ प्राविधिक सहयोग औषधि उपचार मैले भनिरहेको छु। मैले मिडियामा रेडियोमा मैले चाहिँ 2-3 महिना मैले यो चाहिँ एउटा सन्देशै मैले बोलेको थिएँ, म आफै बोलेको थिएँ रेडियोमा गएर कि पालिकाहरू तयार हुनुपर्छ, मान्छेको लागि बाँच्न पाउनुपर्छ, इम्युन बुस्टर हुन्छ। यो हो, यो दुनियाँले प्रयोग गरेको छ, प्रमाणित गरेको छ, विश्वका महामारीमा यसले काम गरेको छ। इम्युन बुस्टर चाहिँ होमियोपेथीमा पनि छ, नेपाल सरकारले पनि यसलाई चाहिँ मान्यता दिएर निर्णय गरेको छ, जारी गरेको छ, प्रोटोकल बनाएको छ। त्यो अनुसार चाहिँ अब हरेक मान्छेले बाँच्न पाउने कुरालाई स्थानीय सरकारहरूले जिम्मा लिनुपर्छ। हामी तयार छौँ, हामी प्राविधिक सहयोग गर्न तयार छौँ, लाग्नुहोस् भनेर मैले चाहिँ सन्देशै दिएँ। 2-3 महिनै बज्यो, अहिले भर्खरै दसैँ आएपछि मैले बन्द गरिदिएँ त्यो। तर त्यो सुनवाई भएन, कसैले काम छैन अनि हल्ला गर्छ नि हो। यस्तो दुनियाँमा कोरोनाको औषधि भएको भएदेखि चाहिँ के हुन्थ्यो? कोरोनाको लागि, कोरोनै मार्नको लागि भनेर त हामीले भनेको छैन नि त। कोरोना जस्ता फ्लूका लक्षणहरू, चिसोका लक्षणहरू, चिसोले आक्रान्त पार्ने कुराहरूलाई रोग प्रतिरोध क्षमता विकास गर्ने औषधिहरू छन्। यहाँको भनाइअनुसार मैले अलिकति सरस्वती बुझ्दाखेरि यो बुझेँ कि कोरोनाको औषधि होमियोप्याथीमा हजुरले दिने होइन, उसको इम्युनिटी पावर स्ट्रङ बनाउने औषधि उपचारहरू गर्ने हो, जसले गर्दाखेरि चाहिँ रोग प्रतिरोधक शक्ति वृद्धि भइसकेपछि स्वतः स्फूर्त रूपमा कोरोना पनि हट्छ, अरू कुराले नि प्रवेश गर्दैन, चिसोले नि प्रवेश गर्दैन। उसलाई चाहिँ टाइफाइड भइराख्ने कुरा त त्यसलाई पनि त्यसले ब्रायोनिया दिन्छौँ, हामीले आर्सेनिक दिन्छौँ होइन। यिनीहरू औषधि हुन् हाम्रा, ब्रायोनिया अल्बा, आर्सेनिक अल्बा अनि जेल्सेमियम। यिनीहरू चिसोको लागि नि काम गर्छ, टाइफाइडलाई नि काम गर्छ, दमलाई, खोकीलाई, अब चिसो लागिराख्ने अनेक प्रकारका उसका शरीरका उसलाई चाहिँ काम गर्छ। अनि त्यो खालि कोरोनालाई मात्रै गर्छ भनेर त हामीले भनेको छैन। त्यस कारण त्यो अहिले दियो भने के हुन्छ त, कोरोनालाई पनि गर्छ र अन्य कारणले पनि उसले चाहिँ स्ट्रङ हुन्छ। यसमा स्थानीय सरकार लगायत भनौँ विशेष गरेर सरकारी संयन्त्रले नै यसमा ध्यान दिन जरुरी छ। यहाँको हो कुरा सरकारले गर्नुपर्छ, व्यक्तिले गर्न सक्दैन, यो व्यक्तिले सारा कुरा गर्दैन। तर अर्को हामीले एउटा अर्को बाटो हामीले खोज्यौँ। तर होमियोप्याथीले चाहिँ त्यो उपचारको लागि जुन प्राविधिक सहयोग गर्न तयार छ, प्राविधिक सहयोग गर्छ यसले चाहिँ नै। र अर्को कुरा के छ, मैले औषधिहरू पनि लगभग 4-5 लाख मान्छेलाई पुग्ने औषधि ल्याइसकेको थिएँ मैले बिचमा होइन। मैले आफैले डिलरसिप पनि छ मेरो अहिले होमियोप्याथीको नेपालभरि। मेरो पश्चिम महाकाली अञ्चल पनि मेरो औषधि अस्ति भर्खर पठाएँ मैले, यो कोरोनाकै बिचमा पनि पठाइदिएँ। भनेपछि मैले त्यो पनि सेवा गर्न थालेँ, किनभने होमियोप्याथिकमा एउटा मैले धेरै कुरा गर्नुपर्ने अवस्था छ। यहाँ औषधिको डिलरसिप पनि गर्नुपर्ने भनेको अर्थ औषधि सप्लाई गर्नुपर्ने खालको कुराहरू, त्यो त अर्कोले गर्दा हुने नि त। तर त्यस्तो मान्छेहरू छैन, आवश्यक छ, धेरै चाहिन्छ, मैले लिनै पर्ने भयो, लिएँ। अर्को अब म डाइरेक्टरको रूपमा, सञ्चालकको रूपमा, निर्देशकको रूपमा पनि काम गर्नुपर्छ। सङ्घ संस्थाको होमियोप्याथीको चाहिँ नेतृत्वमा पनि जानुपर्छ मैले। अब मैले बिरामी जाँच पनि गर्नुपर्छ, या म्यानेजमेन्ट पनि गर्नुपर्छ, सरकारसँग लड्ने कुरा पनि मैले लड्नुपर्छ। भनेपछि एउटा व्यक्तिले कति गर्न सक्छ त्यो कार्यको बाँडफाँड हुन सकेन। त्यस्तो मान्छेहरू जो बुझ्ने, यसलाई नेतृत्व गर्ने मान्छेहरू हामीसँग कम छ नेपालमा। त्यस कारण त्यो एउटा कुरा हो। दोस्रो कुरा, यसको सुराग खोज्दा निजीले पनि एक्लै लगानी गर्न सक्दैन, सरकारले पनि यो कुरा बुझ्दैन। उसले केमा किन बुझ्दैन, किन लाग्दैन, अब त्यहाँ के छन् उसका स्वार्थहरू, त्यो म जान्दिनँ। तर म थाकेँ। अब विकल्प खोज्नु पर्यो कि परेन? विकल्प योद्धाले त विकल्प खोज्छ नि त, अर्को बाटो हो नि, लक्ष्यमा त पुग्नु पर्यो नि। यो वितरण गर्नको लागि हामीले सहकारी अस्पताल दर्ता गरेर हामीले प्रदेश नम्बर 1 मा 14 जिल्लामा हाम्रो कार्यक्षेत्र हुने गरी प्रदेश स्तरमा हामीले चाहिँ सहकारी अस्पताल दर्ता गरेर त्यसको म आफै नेतृत्वमा भएर अहिले हामी 7वटै पालिकाका चाहिँ पालिका प्रमुखहरू सबै चाहिँ हाम्रो सांसदहरूलाई पनि यसमा चाहिँ आबद्ध गराएर उहाँहरूलाई पनि यसमा चाहिँ इन्क्लुड गरेर सबै तह तबकाका चाहिँ साथीभाइलाई आबद्ध गरेर हामीले दर्ता गरिसक्यौँ र हामीले विभिन्न प्रपोजल पनि राखिसक्यौँ। र अब हामी तुरुन्तै हाम्रो यही कार्तिक चाहिँ नै
के अरे 25 गतेबाट 27 गतेबाट कार्तिक 27 गतेबाट मङ्सिर 25 गतेसम्म 1 महिना करिब 1 महिनाको कार्यक्रम हामीले चाहिँ व्यापक रूपमा हाम्रो कार्यक्षेत्रमा हामीले इम्युन बुस्टरको चाहिँ औषधि वितरण गर्ने, जनचेतनाहरू फैलाउने र जनभावना स्वास्थ्य सहकारी संस्था मार्फत चाहिँ के अरे मानिसहरूलाई बाँच्न पाउने अधिकारलाई हामी चाहिँ वास्तवमा प्रत्यावर्तित हुने गरीको कार्यक्रम गर्ने गरी काम पनि हामीले थालिसकेका छौँ। त्यही काममा म व्यस्त पनि भएको थिएँ होइन, अहिले पनि म व्यस्त थिएँ र यो ढङ्गले सहकारी अस्पतालको माध्यमबाट चाहिँ पनि हामी गएर चाहिँ जनतालाई हामी स्वास्थ्य सेवा सुविधाहरू अहिलेको तत्कालको कोरोनाको महामारीको विषयमा पनि हामी काम गर्न सक्छौँ भन्ने गरीको काम पनि थालिएको छ। यसो हुनाले हामी कहीँ न कहीँबाट चाहे सरकारीबाट होस्, चाहे निजीबाट होस्, चाहे सहकारीबाट होस्, हामी यो अभियानलाई अगाडि बढाउने र कोरोनाको लागि नै भन्दा पनि कोरोना त कोरोनै भयो, तर कोरोनैलाई मार्ने भन्दा पनि कोरोनाको महामारीलाई हामी नियन्त्रण गर्ने, रोकथाम गर्ने। त्यो प्रमुख एउटा आइ नै हाल्यो होइन, त्योदेखि बाहेकको अन्य चाहिँ अब भोलिका दिनलाई हामीले यो सहकारी अस्पताललाई बनाएर हामीले सबैलाई सहकारीमा सेयर बाँडिसकेपछि सबै आबद्ध हुनु सबैको आफ्नो हुन्छ। यो त मेरो मात्रै त हुँदैन। अब लाखौँ सङ्ख्याको चाहिँ के अरे यो हस्पिटल भएपछि यहाँ चाहिँ सिटी स्क्यान हुन्छ, MRI हुन्छ, यहाँ अपरेसन हुन्छ, ब्लड ब्याङ्क हुन्छ, यहाँ होइन ICU हुन्छ, यहाँ चाहिँ नि विराटनगरमा जे सुविधा छ, काठमाडौँमा जे सुविधा छ त्यो सुविधा धनकुटामा दिन नसकिने भन्ने कुरा छैन। त्यो दिनुपर्छ र कोशी पहाडी जिल्लाको जनतालाई यतै बस्दा पनि बाँच्न सकिने गरेको एउटा वातावरण, वास्तवमा त्यो क्वालिटी हामी एउटा प्रकृतिले पनि साथ दिएको हावापानी पनि राम्रो भएको ठाउँ धनकुटालाई हामी त्यो दिन सक्छौँ भन्ने गरेको पनि हाम्रो यो सहकारी संस्थाको दीर्घकालीन चाहिँ लक्ष्य कार्यक्रम भएको हुनाले हामी त्यसमा पनि लागेका छौँ। र वास्तवमा यो कोभिड-19 को यो चक्रव्यूहमा हामी फसिरहँदा यसमा हामी अब कोभिड-19लाई को इम्युन बुस्टरको विकल्प न लकडाउन हो, न मास्क हो, न सेनिटाइजर हो, न सोसियल डिस्टेन्सिङै हो। यसको अर्को विकल्प के हो? यसको विकल्प भनेको हामीले देखेको इम्युन सिस्टमलाई बुस्टअप गर्नुको विकल्प छैन भन्ने हाम्रो निष्कर्ष हो होइन। यसलाई हामीले पुष्टि गर्नलाई विभिन्न तथ्य अब पुष्टि गर्न त किन नेपाल सरकारले निर्णय गर्नु भनेको पुष्टि नगरेको त्यतिकै निर्णय गरे होला त होइन, पुष्टि भएरै गरेको होला। अरू पुष्टि गर्नुपर्छ भने पनि हामी विभिन्न ढङ्गले पुष्टि गर्ने प्रयास गरौँला। आफ्ना निकै नै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो है। विशेष गरेर अहिलेको आवश्यकता जुन थियो होमियोप्याथीलाई बुझ्नुपर्ने, अहिलेको समाजमा यो कुरालाई ध्यान दिएर सुन्नुपर्ने कुरा थियो, यस्ता महत्त्वपूर्ण कुरा, यस्ता समय सान्दर्भिक कुराहरू प्रसङ्गहरू राखिदिनु भयो। यहाँलाई म मरिमरि धन्यवाद दिन्छु। वास्तवमा यो विषयवस्तुहरू मैले पनि जुन राख्नुपर्ने थियो यो कुराहरू राख्नको लागि यहाँको मिडिया मार्फत जुन हिसाबले अवसर दिनुभएको छ, वास्तवमा कुसमुकुस भएका कुराहरू, जुन भन्नै पर्ने कुराहरू, जुन सुनाउनै पर्ने कुराहरू अहिलेको यो महामारीको बेलामा थिए, यी कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँको मिडिया र स्वयं यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले निकै नै महत्त्वपूर्ण कुराहरू सुनिहाल्यौँ र उहाँकै आवाजमा पनि हामीले सुन्यौँ। आजको हाम्रा होमियोप्याथी डाक्टर खगेन्द्र कटुवालसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि यी यावत कुराहरूबाट हामीले केही न केही निकै नै महत्त्वपूर्ण कुराहरू सिक्यौँ, सुन्यौँ र बुझ्यौँ। यति भन्दै कार्यक्रमबाट बिदा हुने बेला पनि भइसकेको छ। मैले उहाँबाट बिदा पनि मागिसकेको छु। हामीलाई तपाईँले सब्सक्राइब गर्न भने नबिर्सनु होला, लाइक एन्ड सेयर पनि गर्न नछुटाउनु होला। यति भन्दै म जेपी लामा बिदा हुन्छु। हस्त, नमस्कार। Powered by National Advertising Agency, a complete solution for advertising world. Travel partner IMEP for domestic airlines ticketing and MoneyGram. Tiffin partner Om Biscuit Udyog. धनकुटाको कोसेली नरिवल भएको बिस्कुट सधैँ खाउँ खाउँ लाग्ने आफ्नै गाउँठाउँको उत्पादन ओम बिस्कुट उद्योग। फोटो पार्टनर प्रोफेसनल फोटो एन्ड भिडियोग्राफी। फोटो खिचौं युगौं युगसम्म बाँचौं, जीवनका महत्त्वपूर्ण क्षणहरूलाई सधैँ ताजा राखौं। अ प्रेजेन्टेसन अफ अनलाइन मिडिया, हरपल तपाईसँगै।